नमस्कार, विराट टेलिभिजन को बाल दिवस विशेष प्रस्तुति में यहाँ हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता शंकर खत्री। आज भदौ 29 गते अर्थात राष्ट्रीय बाल दिवस मनाउने गर्छौं। हरेक वर्ष भदौ 29 गते नेपालमा राष्ट्रीय बाल दिवस मनाउने परम्परा रहेको छ। यस वर्ष 16 राष्ट्रीय बाल दिवस हामीले मनाइरहेका छौं। सोही अवसरमा गत वर्षदेखि हामीले वक्तित्व कला प्रतियोगिता आयोजना गर्दै आएका छौं र यही वक्तित्व कला आयोजना गरेर बाल दिवस विराट टेलिभिजनले मनाउँदै आएको छ। यो वर्ष पनि सोही कुरालाई निरन्तरता दिँदै हामीले वक्तित्व कला प्रतियोगिता आयोजना गरेका छौं। प्रदेशका 18 वर्षभन्दा कम उमेर समूहका बालबालिकाको सहभागिता गर्ने र उनीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने लक्ष्य हाम्रो रहेको छ। यो वर्ष सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी भन्ने राष्ट्रिय नाराका साथ आज देशभर बाल दिवस मनाइदिएछ। आजको कार्यक्रममा हामीले प्रदेशका विभिन्न ठाउँबाट बालबालिकाहरूले पठाउनु भएको प्रतियोगितात्मक सामग्रीसँगै सडक बालबालिका र तीसँग काम गर्ने संस्था भोइस अफ चिल्ड्रेन सुनसरीको विषयमा एक रिपोर्ट तयार गरेका छौँ। कार्यक्रमको सुरुमा भोइस अफ चिल्ड्रेनमै पुगेर हामीले तयार पारेको यो सडक बालबालिकासँग सम्बन्धित रहेको रिपोर्ट हेरौँ। राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा सम्पूर्ण भाइ बहिनीहरू सबैलाई चाहिँ मेरो तर्फबाट र भोइस अफ चिल्ड्रेनको तर्फबाट सबैलाई धेरै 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 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आमा खस्नुभयो अनि आमा खसेर अन्त चाहिँ बाउ खस्नुभयो। त्यहाँपछि अन्त चाहिँ घरमा पनि बस्न मन लागेन। आमा बाउ खस्नु भएपछि अन्त चाहिँ सडकमा एउटा साथी थियो, अनि त्यही साथीले हिँड्यो भन्यो, अनि त्यहाँ चाहिँ म सडकमा बस्न थालेको। त्यहाँदेखि तपाईँ कति वर्ष भयो सडकमा आउनुभएको र कहाँ चाहिँ बस्दै हुनुहुन्छ तपाईँ सडकमा? त्यही त्यतैको रोड थियो, सुत्थेँ। इटरीको? हजुर, इटालीको। होइन, धुलाबारीको। कति वर्ष भयो तपाईँ त्यसरी बस्नु आएको? छ सात महिना। अनि भ्युसीको सरहरूले तपाईँहरूलाई कसरी भेट्नु भयो? भ्युसीको उता म सडकमा हुँदा त्यहाँको प्रहरी अङ्कलहरूले उता ल्याउनु भयो थानामा, अनि थानामा उता ल्याएर बिर्ता मोड्दै अनि डाइरेक्ट यहाँ बनाउनु। अहिले भ्युसीमा बस्दा होइन, पहिला सडकमा बस्दाको अवस्था, भ्युसीमा बस्दाको अवस्था, घरमा बस्दाको अवस्था कस्तो परिवर्तन छ? त्यहाँ बस्नु यहाँ बस्नु कस्तो फरक पाउनु भएको छ? राम्रो लाग्छ कि नराम्रो लाग्छ? है, के हुन्छ त यहाँ थोरै सुनाइदिउँ न। टाइम टाइममा खेल्न पाइन्छ, टाइम टाइममा लाउनु पाइन्छ, खान पाइन्छ, टाइम टाइममा खान पाइन्छ, राम्ररी बस्न पाइन्छ, नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ, पढ्न साथीहरूसँग बोलचाल गर्न पाइन्छ। भनेपछि यहाँको बसाइ रमाइलो छ। मेरो घरमा चाहिँ भाइ हुनुहुन्छ सुरुमा, अनि आमा पनि हुनुहुन्छ, अनि आमा खस्नुभयो, बाबा चाहिँ जेलमै हुनुहुन्छ, अनि भाइ र हामी थियौँ, अनि हाम्रो आमा चाहिँ हाम्रो मम्मी चाहिँ कान्छा बाउसित जानुहुन्छ, कान्छा बाउ पनि रसी खाजा आउँदै आमालाई र हामी भाइहरू हामीलाई कुटिरहेको छ, अनि आमा पनि खस्नुभयो। आमा खसेपछि चाहिँ अब घरमा पनि कान्छा बाउसित उयो कुटे कुटे गर्छ, अनि बस्न मन लाग्दैन त। सडकमा आएको थियौँ हामी, अनि त्यसपछि बाबा आएर फेरि जानुभएको थियो, बाबा आएर फेरि लगेपछि चाहिँ अनि फेरि सडक बाबा फेरि जेल गएपछि फेरि सडकमा। तपाईँको घर चाहिँ कहाँ हो? मेरो घर, मेरो घर चाहिँ उता झापा। झापा हो, बरेली। अनि त्यसपछि चाहिँ सडकमा बस्दाखेरि होइन तपाईँलाई कस्तो कस्तो समस्या थियो, अनि त्यहाँबाट कसरी यहाँ आइपुग्नु भयो? हामीले अहिले तलङ्गालीको दाइहरूले खाना ल्याइदिनुहुन्छ, अनि त्यो चाहिँ नगरपालिकाको सरहरूले चाहिँ हामीलाई कोरोना चेक गर्ने भन्नुभयो, अनि कोरोना चेक गर्ने होइन, अनि त्यहाँ यो भेला सबैलाई भेला पार्नुभयो, हामी सानसानो जतिलाई, अनि भेला पारेपछि हामी पाँचजना थियौँ, अनि सरहरूले एकछिनपछि रिपोर्ट आउँदाहरू हो, अनि सरलाई भेट ल्याउनु, अनि त्यहाँ चुप पुगेर यता ल्याउनु भयो। यहाँ ल्याउनु भयो। अब सडकमा बस्दाखेरि तपाईँहरू स्वतन्त्र बस्न पाउनुहुन्थ्यो होइन, अहिले यहाँ बस्दाखेरि चाहिँ कस्तो लाग्छ? त्यो सडकमा बसेको राम्रो छ कि यहाँ बसेको राम्रो छ? मलाई यहाँ बसेको राम्रो छ। के कारणले राम्रो छ त? के होला नि त यहाँ बसेको? यहाँ त टाइम टाइममा पनि खानु पाइरहेको छौँ, टाइम टाइममा खेल्नु पाइरहेको छौँ,
अनि अब घर जान चाहिँ मन छ कि छैन? के गर्यो भने चाहिँ जाने? मैले सुरुमा के भन्छ बाउले गुले गुले गर्नुहुन्थ्यो होइन, हामी बाउले गुले गुले गर्नुहुन्थ्यो अनि मलाई खासै घर पनि बस्न मन लाग्दैन थियो अनि स्कुल पनि जान मन लाग्दैन थियो अनि स्कुलबाट टिफिन हुन्थ्यो, टिफिनबाट यस्तो वालमा काँटीहरू लगाएको हुन्थ्यो, काँटी बङ्गाउँदै भएको थियो किताबहरू लिएर अनि किन टिफिनमा आयो भन्दै हुन्थ्यो, पढ्नै मन लाग्दैन थियो होइन, अनि त्यस्तै बाहिर बिग्रेर हिँड्थेँ। अनि हाम्रो बाबुको एउटा सुक्रे भन्ने साथी छ अनि उहाँले इटेलीमा ल्याए अनि त्यहाँ पछाडि म्याजिकमा काम गर्नु थालेँ, म्याजिकमा काम गर्नु थालिसकेर फेरि यस्तै सडकमा हिँडेँ, डेनाइटहरू खाएँ अनि बोरा बोकेर हिँड्यो अरे, अनि त्यहाँ पछाडि फेरि त्यो छोडेर फेरि गाडी लाइनतिर हिँडेको थिएँ, गाडी लाइनतिर हिँडेर फेरि त्यहीमै आएँ अनि त्यहाँ पछाडि फेरि बम पढ्न नि आइकेरि मन्दिरमा आएको थिएँ। अनि त्यहाँ कति भयो तपाईँ सडकमा बस्न थाल्नुभयो? कति कति जति बस्नुभयो? त्यस्तै 7-8 वर्ष। 7-8 वर्षै बस्नुभयो? अनि त्यहाँबाट चाहिँ भिओसीको सरहरूले तपाईँलाई कसरी यहाँ ल्याइपुर्याउनु भयो? यहाँ त म 3-4 चोटि आइसकेको हो, ऊ इटेलीमा म गोर्खा अगाडि धेरै माग्दै गर्थ्यौँ, मान्छेलाईहरूलाई गिन्ती गरिरहेथ्यौँ अनि पुलिसहरूले पनि खेदाइ गर्थ्यो, अनि त्यहाँ पछाडि एकचोटि पक्रियो घर पुर्याएको थियो, 3-4 त्यस्तै 4-5 चोटि पुर्याएको थियो, अनि त्यहाँ पछाडि अति भएर अनि नसक्ने भएर फेरि उता रङ्गशाला गएर उयो त्यो के भन्छ कोरोना टेस्ट गरेर होइन, अनि रिपोर्ट आएर अनि यता थाना ल्याएर हामी सिलिङ ल्याइदिनु भएको। अनि यहाँ बस्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको छ अहिले? यहाँ एकदम राम्रो लागिरहेको छ, टाइम टाइममा खाना पाइन्छ, टाइम टाइममा खेल्न पाइन्छ। साथीहरू कति बनाउनु भयो यहाँ? कति वर्ष पहिले? एक वर्ष भइसक्यो काठमाडौँ जाँदाखेरि, काठमाडौँबाट आएको एक वर्षै भयो, अनि काठमाडौँबाट आएपछि घरमा आएँ चतलाइनमा, भाँडाको भाँडाको चतलाइनमा आइसकेपछि त्यहाँ साथीहरूसँग हिँड्दाखेरि त्यहाँ बिग्रियो, साथी एउटा साथीलाई भेटाएको थियो, अनि त्यही साथीसँग हिँड्दाखेरि साथी यस्तो यस्तो दोकान दोकान काम भन्नु। अब अहिले भिओसीको सरहरूले चाहिँ कसरी भेट्नु होला मलाई? म साथीहरूसँग बिहान त्यहाँ साथीहरूले दोकान खुलाएर पैसा लिएर आएको, अनि बिहान घुम्दै थियो, पुलिसहरूले नि हामीलाई खोजिरहेको इलाकाको घोडा राम्रो इलाकाहरू पुलिसले खोजिरहेको छ, अनि बिहान हिँड्दै थियो पैसा गर्दै, अनि अब यता घर जाने काठमाडौँ जाने साथीहरू पाँचजना जुन जम्मा, अनि ओरोजोरो गर्दै हिँडिरहेको थियो, अनि पुलिसहरूले बिहान समात्यो, अनि एकजना बले हाम्रो साथी चाहिँ भाग्यो उता, अनि हामी चारजनालाई चाहिँ उसमा इलाकामा ल्याए, अनि त्यहीँ समातेर लाङ्गालीमा ल्याएर अनि मासु भएर खायो, कपडा दियो, अनि त्यसले भैसप चिल्ड्रेनमा गएँ। अब यो भैसप चिल्ड्रेनको बसाइ चाहिँ यहाँ कस्तो रह्यो, कस्तो छ, कसरी बस्थ्यो भैसप चिल्ड्रेनमा? त्यस्तै रमाइलो छ, केही समस्या छैन, खेल्न पाएको छ, खान पाएको छ, राम्रो कुराहरू सिकेको छ। बाहिर रमाइलो कि भिओसी रमाइलो? मलाई भिओसी रमाइलो, भिओसी रमाइलो है। म चाहिँ घरमा बस्दिनँ क्या, एउटा म पनि बुवाहरूले चाहिँ मलाई पढाउनु त पढाउनै भएको, तर म चाहिँ पढ्दा पनि पढिनँ, त्यसैले म चाहिँ भागी भागी हिँड्थेँ। अब स्कुल जाँदाखेरि बाबाले स्कुल पढाउनु हुँदाखेरि म स्कुलबाटै भागिदिने, अनि त्यस्तै गर्थेँ, अनि त्यहाँदेखि अनि बाबुले पनि अति नै भएर, अनि बाबालाई मैले भने, बाबाले पनि भन्नुभयो पढ्छ पढ्दैन भन्नुभयो, म त पढ्दिनँ भने, अनि पढाउनु पनि भएन, अनि भाइ बहिनीलाई बढी बोलाएको थियो, अनि म पढ्दा पढिनँ म, अनि बाबासँग पनि त्यति बस्दिनँ थिएँ, ट्र्याक्टरतिरै डुलिरहन्थेँ, काम गरि हिँड्थेँ, अनि महिनामा यसो पैसा दिएको बेला चाहिँ त्यसो आधी आधी गरिदिन्थेँ, अनि त्यति गर्दाखेरि एउटा गजेन्द्र भन्ने मेरो साथी थियो, ऊ पनि ट्र्याक्टर कुदाउँथ्यो, अनि उसले एक दिन चाहिँ अनि त्यो धरान आम भन्यो, अनि धरान आएको थियो, त्यहाँदेखि म यता बस्न थालेको, अनि उता फेरि घर गइकन घर गएर म यतै बसिरहेको थिएँ, अनि
दसैँ बेला म पनि एउटा घर गएँ, घर जाँदाखेरि पैसा लिएर गएको थिएँ, अनि घर गएर मजाले बसेँ। बसेर फेरि ट्याक्कै अन्त यो लकडाउन पनि लाग्यो, लकडाउन पनि लकडाउन सकिँदै गयो, अनि खुला भयो भने सिधर भयो, अनि फेरि त्यो दिन ट्याक्कै अनुभव भागेर यता आइहालेँ। अनि भागेर आएको बेला त्यस्तै एक दुई महिनामा अस्ति यहाँ फेरि लकडाउन भयो, लकडाउन भएर अनि यहाँ मलाई भातै भात घर बाँडिदिनु हुन्थ्यो दाइहरूले, तर लाङ्गालीको दाइहरू बाँडिदिनु हुन्थ्यो। अनि दिन चाहिँ सबैजना सानसानोलाई फाल्टै राखेर कोरोना चेक गराउने भन्नुभयो, कोरोना चेक गरेको कोही चेक गराउनुभयो, अनि रिपोर्ट आउँछ भन्नुभयो नगरपालिका दाइहरूले। अनि एकछिनपछि अनि यहाँ आएपछि च्यापचुप पकाउनु भयो अनि ल्याउनु भयो, ल्याउँदाखेरि रमाइलो भएर आयो। आएर अनि यो सरहरूले नुहाइदिनु भयो, नुहाउनु भएन, नुहाएर लुगाहरू लगाएर यहाँ बसिरहेको छ, अहिलेसम्म बसिरहेको छ। कस्तो लागिरहेछ भिओसीको बसाइ? मलाई ठिकै लागिरहेछ, राम्रो लागिरहेको, टाइम टाइममा पढ्नु पाइरहेछ, राम्रो खेल्नु पाइरहेछ। घरमा दिदीहरूले एकचोटि मलाई कुट्नु भयो, कुट्नु भयो नि थप्पडले, अनि म रिसाएँ, रिसाएर खानाहरू गएर मेरो साथीकोमा, अनि साथीकोमा गएर त्यहीँ दुई चार दिन बसेँ, दुई चार दिन बसेर अनि साथीको नानीले भन्नुभयो नि माछा माछा लिन जा, अनि त्यतिखेर कुन भयो त, अनि माछा मासु लिन आएको थियो गोर्खानेरी, गोर्खानेरी हामी माग्दै थियौँ, मागेर फेरि कसले पनि पैसा दिएन, हामी यहाँ मेडिकल नेरी आएको, मेडिकल नेरी माग्दै थियौँ, अनि त्यहाँ अलिक हल्का अगाडि गएको त्यहाँ एउटा पवन आयो नि, पवनले मलाई भन्दैछ यो त अबदेखि गोर्खा लिएर नभेट्नु है, अनि हामीले तँसँग झगडा गर्नु, अनि गोर्खामा भेट्छ तेरो गोर्खा होइन भन्दै थियौँ, अनि गोर्खामा अनि त्यति गर्दै गर्दै पुलिस आयो, पुलिस पक्रेर भन तँलाई चक्लेट किनिदिन्छु होइन, अनि हामीले भने म चक्लेट नखाने, मलाई घर जानु छ, घर जाने भने, अनि जाने दिनु भएन, अनि सिधै पुलिस थाना लग्नुभयो, पुलिस थाना लगेर अनि घर आएर कहाँ छ, अनि हामीले भन्यौँ, अनि उता कोरोना चेक गर्न लग्नुभयो नाकमा, नाकमा चेक गर्नुभयो, अनि सिधै यहाँ भइसक्यो चिल्ड्रेनमा ल्याउनु भयो, राम्रै छ, दिनको तिनचोटि चारचोटि खाना लाउने सुरुमा दाइ सडकमा हिँड्नुहुन्थ्यो, अनि म पनि सडकतिर गएँ, सडकमा बस्नु थालेँ, अनि घर पनि गएन, अनि मम्मी बाबाले लिन आउनुहुन्थ्यो, खोज्दै खोज्दै फेरि लानुहुन्थ्यो, अनि दुई दुई दिन घरमा बसेर फेरि भाग्थेँ, भागेँ, अनि यहाँ पनि कतिपल्ट लिएर आइसक्नु भयो, यहाँबाट पनि भागेँ, भागेर फेरि अनि सडकमा बस्नु थाले, घर गएन, अनि त्यहाँदेखि सडकबाट फेरि अनि सडकबाट अनि घर पनि गएन, सडकतिर साथीहरूसँग बस्दै खाँदै नै त्यस्तो जोड्ने थियो, जोड्ने थियो साथीहरूले जोड्दै त्यो केही गर्दै अनि खुवाउँथ्यो, अनि खुवाएर अनि यता इटा धरानबाट इटारी आएको थियौँ, इटारीमा अनि बसेर थियौँ दुई तिन दिन बसेँ, अनि त्यहाँ चाहिँ अनि बसेर अनि खाँदा खाएँ, खाँदा खाएर यता बसेर थियौँ, अनि उयो पुलिसहरूले फकाएर ल्याउनु भयो, वडा तपाईँलाई त्यहाँ चाहिँ त्यहाँदेखि यता उता पुरानो चेक गरेर लग्नु भयो, लगेर अनि डाइरेक्ट अनि यता ल्याउनु भयो, यता अनि सर लगाउनु लगाउनु भयो। अनि भिओसीको सरहरूले चाहिँ यहाँ कसरी राखिदिनुहुन्छ, कस्तो छ बसाइ? राम्रो छ। के गर्नुहुन्छ दिनभरि, एक दिनमा के गर्नुहुन्छ? म यहाँ उयो पढ्छु, खेल्छु साथीहरूसँग, साथीभाइहरूसँग बस्छु, आफ्नो व्यक्तिगत सरसँग बस्छु। सब चिल्ड्रेनमा चाहिँ तपाईँहरूले उद्धार गरेर ल्याएका बालबालिकाहरू कति आश्रित हुनुहुन्छ, अनि उहाँहरूको संरक्षण चाहिँ तपाईँहरूले कसरी गरिराख्नु भएको छ? अहिले हामीसँग भोइस अफ चिल्ड्रेनमा सडक तथा जोखिम क्षेत्रबाट उद्धार गरेर ल्याएका बालबालिकाहरू हामीसँग अहिले 43 जना हुनुहुन्छ, दुईवटा होम छ जुन उनीहरूको राख्नको लागि हामीसँग, र त्यो दुईवटा होममा चाहिँ हामी उनीहरूलाई चाहिँ व्यवस्थापन गरिराखेका छौँ, र उनीहरूलाई चाहिँ
दैनिक गतिविधिमा चाहिँ अप्ठ्यारो नहोस् भनेर उनीहरू क्या फुर्सद ढिलो नहोस् भनेर चाहिँ उनीहरूलाई विभिन्न क्रियाकलापहरूमा चाहिँ हामीले क्या सहभागी गराउने गरेका छौँ। जस्तै गरी अब म्युजिकल क्लासको रूपमा अनि फर्मल एजुकेसनदेखि लगेर विभिन्न के अरे क्रियाकलापहरूमा चाहिँ उनीहरू हामीले सहभागी गराइरहेको छौँ। जस्तो धेरै बालबालिकासँग काम गरिसक्नु भएको छ यहाँले स्थापनाकालदेखि अहिलेसम्म, बालबालिकाहरू चाहिँ विशेष गरी सडकमा आइपुग्ने अवस्था या त्यो कारक तत्त्व चाहिँ के रहेछ? अहिलेसम्म हामीले पाएको अधिकांश त नभनु त धेरैजसो बालबालिकाको अवस्था चाहिँ के छ भनेदेखि परिवारमा अरे हामी चाहिँ ब्रोकन फ्यामिली भनेर भन्छौँ। जस्तै के अरे अब बाउले अर्को सौ के अरे कान्छी आमाले हुने अथवा सौतेनी आमाले हुने अनि आमा सौतेनी के अर्को जुन के दोस्रो बिहे गरेर जाने अनि त्यही परिवारमा चाहिँ कन्फ्लिक्ट भइसकेपछि त्यो बच्चा चाहिँ अनि चाहिँ के अरे त्यो बच्चा बिचरा आमासँग जाउँ कान्छु के अरे उसलाई कान्छु बाबुले राम्रो व्यवहार नगर्ने र घरमै बस्दा पनि उसलाई चाहिँ जुन के अरे बाबुले अर्को कान्छी आमा ल्याएको हुन्छ अनि त्यो बच्चा अनि त्यहाँ एड्जस्ट हुन पनि गाह्रो अनि त्यही कारणले चाहिँ अहिले धेरै चाहिँ सबभन्दा बढी यो कारण छ। र अर्को जुन के अरे गरिबीको गरिबी पनि जुन कस्तो भन्नुहुन्छ भनेदेखि अलिकति उनीहरू चाहिँ अलिकति अब आफ्नो दैनिकी चलाउनको लागि पनि एकदम हम्मे हम्मे परेका हो त्यस्ता परिवार र अर्को चाहिँ अनि के अरे परिवारमा अल्कोहलिजम समस्या भएको त्यस्तो त्यस्तो के अरे परिवारहरू चाहिँ जसले चाहिँ जुन बाबुआमै जुन के अरे अब अल्कोहल युज गर्ने अनि त्यस पछाडि त्यस बच्चालाई के अरे पिट्ने अनि त्यस कारणले बच्चा चाहिँ अनि के अरे घरबाट डब आउट भएर सडकमा जाने यस्तै यस्तै खालको केसहरू चाहिँ के अरे अब पाइरहेको छ। जस्तो कोरोना महामारीको बिचमा चाहिँ बालबालिका सडकमा आउने अवस्था घटेको छ या पुरानै स्तरमा छ या बढेको छ के पाउनुभयो तपाईँ? अहिले जुन के अरे कोरोनाकै टाइममा चाहिँ फाटाफुट्टा त्यति के अरे निस्किया छैन, फाटाफुट्टा केसहरू मात्रै के अरे आएका छन्। मलाई के लाग्छ भने अब यो कोरोनाको टाइम सकिसकेपछि चाहिँ अब सडकमा चाहिँ आउने के अरे अझै नयाँ बालबालिकाहरू आउने चाहिँ के अरे एकदम सम्भावना चाहिँ मैले देखिरहेको छु। किन भन्नुहुन्छ भनेदेखि जुन यो गएको वर्ष पनि 5-7 महिना जुन के अरे विद्यालयहरू बन्द भए, ती बालबालिका विद्यालय जानबाट वञ्चित भए र यो महिना पनि अथवा यो वर्ष पनि 5-6 महिना करिब जुन के अरे अब स्कुल चलिरहेको अवस्था उनीहरू के अरे स्कुलबाट बाहिर छन्। अब ती बच्चाहरूलाई स्कुलमा पुनः फर्काउनलाई निकै समस्या पर्छ र ती बच्चाहरू चाहिँ जुन अलिकति उनीहरूको चाहिँ जोखिमपूर्ण अवस्थामा रहेका जुन के अरे बालबालिका छन् तिनीहरू चाहिँ अब के अरे स्कुलमा फर्किनुभन्दा पनि सडकमा चाहिँ अलिकति बढ्ने सम्भावना चाहिँ मलाई लाग्छ। जस्तो एउटा सडक बालकलाई चाहिँ सडकबाट उद्धार गरेर यहाँको परिवारसँग पुनर्मिलनसम्मको अवस्था छ, त्यो धेरै लामो प्रोसेस यहाँको होला छोटोमा, त्यो प्रोसेस के हुन्छ, बिचमा के गरेर चाहिँ परिवारसँग पुनर्मिलन गराउने अवस्थासम्म पुग्छन्? उनीहरूसँग पुनर्मिलन गर्ने अहिले तपाईँले भनिसक्नुभयो जुन के अरे प्रोसेस लामा छन् भनेको, किनभनेदेखि कुनै पनि बच्चा चाहिँ जुन एकपल्ट सडकमा आइसकेको बच्चा उसले तत्कालै परिवारमा पुर्याउने सम्भावना त्यो तत्कालको जुन के अरे सम्भव छैन, यो निकै लामो के अरे प्रोसेस हुन्छ। र यसमा चाहिँ के हुन्छ भनेदेखि हामीले जब के अरे अब हाम्रो सम्पर्कमा जुन के अरे अब बच्चा आउँछ र उसँग हामी काम गर्न थाल्छौँ र सँगसँगै उसको घर परिवार कहाँ हुनुहुन्छ के हुन्छ कस्तो अवस्था परिवारसँग पनि के अरे काम गर्छौँ र बच्चासँग हाम्रो यो सेल्टरमा बस्ने के अरे साथीहरूले काम गर्छौँ अथवा हामीले काम गर्छौँ भनेपछि परिवारसँग काम गरे चाहिँ जुन के अरे परिवारसँग हेर्ने जुन के अरे अब पारिवारिक पुनर्मिलन हेर्ने जुन के अरे टिम हुनुहुन्छ उहाँले नै काम गर्नुहुन्छ र जब बच्चा पनि रेडी हुन्छ म परिवारमै जान्छु परिवारमै गएर बस्छु भन्ने अवस्था हुन्छ र परिवारले पनि होइन अब मेरो बच्चा के अरे अब म आफै राख्छु अब चाहिँ राख्न सक्ने अवस्था हुन्छ छ भन्ने अवस्था भइसकेपछि हामी अनि फेरि हामीले एसेसमेन्ट गर्छौँ परिवारको पनि र बच्चाको पनि अनि त्योभन्दा पछाडि बल्ल अनि के अरे हामी चाहिँ उसलाई के अरे पुनर्मिलन गराउँछौँ। यदि त्यो बिचमा चाहिँ एसेसमेन्टको क्रममा चाहिँ उसलाई होइन अझै पनि यो बच्चामा चाहिँ अलिक डाउट छ ऊ फेरि ड्रप आउट भएर चाहिँ सडकमा आउन सक्ने सम्भावना छ जस्तो त्यस्तो जुन के अरे आयो भनेदेखि चाहिँ हामी फेरि केही समय चाहिँ अझै उसलाई के अरे काम गरेर उसको परिवार र बच्चासँग काम गरेर अनि मात्रै हामीले पारिवारिक पुनर्मिलन गर्ने गर्छौँ। जस्तो सडक बालबालिकालाई चाहिँ त्यहाँबाट उद्धार गरेर भ्युसीसम्म ल्याउने प्रक्रिया के हुन्छ, कुकुरसँग समन्वय हुन्छ, कसरी काम गर्नुहुन्छ? जुन सडकबाट उद्धार गरेर भ्युसीसम्म ल्याउने जुन के अरे प्रक्रिया छ यो चाहिँ नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत जुन के अरे राष्ट्रिय बाल अधिकार परिषद
बालबालिकाको तल समन्वय केन्द्र 104 र सरकारवाला निकाय जस्तै नगरपालिका अथवा के अरे पालिकाहरू वडा उहाँहरूसँग हामी के सामाजिक विकास मन्त्रालय लगायत हामी जुन सरकारका जुन कार्य निकायहरू छन् उहाँहरूसँग समन्वय गरेर हामी यसलाई के अरे रिसिभ गर्छौँ र कुनै पनि ठाउँमा सडक बालबालिका देखिएका छन् अथवा के अरे पाएका छन् भनेदेखि हामीलाई जुन केही सूचना आउँछ र पहिलो कुरो हामी आफै पनि के अरे अब त्यो के अरे अब सडकमा बच्चा छन् कि छैनन् बालबालिका छन् कि छैन भनेर हामी समय समयमा हामी आफै पनि जुन केही स्क्यानिङ गरिराख्छौँ र त्यस्तो देखेको खण्डमा चाहिँ हामी त्यहाँको नजिकको प्रहरी वडा अथवा के अरे नगरपालिका उनीहरूसँग समन्वय गरेर र अनि त्यसरी हामी चाहिँ उसलाई त्यहाँबाट रिसिभ गर्छौँ। अब यसको लागि चाहिँ यहाँलाई आर्थिक रूपमा पनि सहयोग चाहिन्छ, अन्य रूपमा पनि सहयोग चाहिन्छ, विशेष गरी यो आर्थिक भार चाहिँ यहाँले कसरी वहन गरिदिनुहुन्छ, कहाँ कहाँबाट स्रोत जुटाउनुहुन्छ, कसरी काम गरिदिनुहुन्छ यसको? जुन यो सडक बालबालिकाको लागि भनेर चाहिँ जुन अहिले चाहिँ नेपाल सरकारले नै जुन के अरे अब ओनरसिप लिएको छ अनि यो चाहिँ राज्यकै त्यहाँ समस्या हो भनेर र त्यस अन्तर्गत जुन के अरे अब राष्ट्रिय बाल अधिकार परिषद सामाजिक विकास मन्त्रालयबाटै जुन के अरे अब त्यो के अरे आर्थिक सहयोग गरेर अब हामीले प्राप्त गरिरहेको छ र केही पालिका के अरे अब पालिकाले पनि जस्तै के अरे अब हाम्रै इटारी उपमहानगरपालिकाले चाहिँ उहाँहरूले वर्षाउने थोरै बजेट भए पनि यो सडक बालबालिकाको लागि भनेर उहाँहरूले पनि थोरै के अरे बजेटहरू चाहिँ विनियोजन गर्नुभएको छ र यस्तैबाट र त्यहाँबाट नपुगो चाहिँ संस्थाको अन्य स्रोतबाट र दात्री निकायहरूबाट चाहिँ त्यसरी के अरे सञ्चालन गरिरहेको छ, त्यसलाई के व्यवस्था गरिरहेको छ। अब अन्त्यमा यहाँले धेरै समय काम गरिसकेपछि यो सडक बालबालिकाको अवस्था घटाउन या भनौँ त्यो मात्रा घटाउनको लागि केही न केही उपाय चाहिँ यहाँलाई पक्कै आइसक्यो होला, यो परिवारले समाजले तपाईँहरू जस्तो सङ्घ संस्थाले र बालबालिका क्षेत्रमा काम गर्ने व्यक्तिहरूले र नागरिक समाजले चाहिँ के गर्नु पर्ला यो बालबालिकाहरू सडकमा आउने अवस्था घटाउनको लागि? बालबालिका सडकमा आउने अवस्था घटाउनको लागि चाहिँ सबैभन्दा मुख्य जिम्मेवारी भनेको एउटा अहिले जुन के रहेको स्थानीय तहको अथवा वडा हो, किनभनेदेखि आफ्ना वडामा कस्ता खालका बालबालिका अथवा कस्ता खालको मान्छे बस्छन् भन्ने खालको कुराकानी वडालाई सबैको डिटेलमा थाहा हुन्छ र त्यस्तो कुनै अलिकति जोखिममा रहेका बालबालिकाहरू अथवा भोलि उचित परिवारबाट ड्रप आउट हुने सक्ने सम्भावना जस्तो त्यस्ता भएको बालबालिकाहरू पत्ता लाग्ने बित्तिकै चाहिँ त्यसैलाई चाहिँ त्यहीँनेरि चाहिँ त्यसलाई के अरे समाधान गरियो भनेदेखि यो भोलिका दिनमा पक्कै पनि सडक बालबालिका हुने छैनन् र सडकमा आउने छैनन् र आइहाले पनि यो जुन अहिलेको जुन एउटा जुन नेपाल सरकारको जुन प्रक्रिया छ यो निरन्तरता भइराख्यो भनेदेखि अब सडकमा बालबालिका बस्नुपर्ने अवस्था आउँदैन। यो रिपोर्ट हेरेपछि बालबालिका कसरी सडकसम्म आइपुग्छन् र तिनीहरूको उद्धार र संरक्षण कसरी हुन्छ भनेर तपाईँले थोर बहुत मात्रामा या भनौँ आवश्यक जानकारी हासिल गर्नुभयो भन्ने हाम्रो विश्वास रहेको छ। बाल दिवस विशेष प्रस्तुतिमा यहाँलाई पुनः स्वागत गर्छु। बाल दिवसको उपलक्ष्यमा इटरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले हामीलाई शुभकामना दिनुभएको छ। अबको पालमा उपमेयर लक्ष्मी गौतमको शुभकामना। नमस्कार, हामी आज राष्ट्रिय बाल दिवस इटरी उपमहानगरपालिकाले बाल दिवसको सन्दर्भमा प्रत्येक वर्ष हामीले कुनै न कुनै कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। कोभिडको कारणले धेरै ठुला भेलाहरू जमघट गर्न यो वर्ष सकिएको छैन, तर पनि सप्ताहव्यापी रूपमा बालबालिकाहरूले कार्यक्रम सञ्चालन गरिरहेका छन् र आज त्यसको अन्तिम दिन समापन गरिरहेका छन्। हामीले इटारी उपमहानगरपालिकाले बालबालिकाको क्षेत्रमा मेहनत गरेर केही कार्ययोजनाहरू निर्माण गरेका छौँ। आएको हामी निर्वाचित भएर आएको दोस्रो वर्षदेखि नै हामीले कसरी इटारीलाई बालश्रम मुक्त बनाउने, कसरी बालमैत्री बनाउने भन्ने तर्फको कार्ययोजना निर्माण गरेर त्यतातर्फ हामी लाग्यौँ। केही वार्डहरू हामीले बालमैत्री वार्ड घोषणा पनि गऱ्यौँ, केही वार्डहरू हाम्रो घोषणा गर्ने तयारीमा थिए र सबै वार्डहरूलाई बालमैत्री वार्ड घोषणा गरिसकेपछि सिङ्गो नगरलाई बालमैत्री नगर घोषणा गर्ने तयारीका साथ कार्ययोजना निर्माण गरेर हामी अगाडि बढिरहँदा कोभिडको कारणले हाम्रो त्यो योजना समयमा सम्पन्न हुन सकेन, सफल हुन सकेन, यसमा हामी दुःख व्यक्त गर्छौँ। र अहिले पनि हामी बालबालिकाप्रति गम्भीर छौँ, बालबालिकाहरूको संरक्षण गर्ने कर्तव्य स्थानीय सरकारले हामीले त्यो काम गरिरहेका छौँ। एउटा भनाइ छ, बालबालिका भविष्यका कर्णधार हुन् भन्ने। हामीले बालबालिकालाई भविष्यको कर्णधार मात्रै सम्झिनु हुँदैन, बालबालिका भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन् भन्ने हिसाबले
हरेक बालबालिकासँग गरिने क्रियाकलाप, बालबालिकासँग बनाउने कार्यक्रमहरू, बालबालिकाका लागि विनियोजन गर्ने बजेटहरू सबैमा बालबालिकाहरूको बाल नगर बाल सञ्जालको वडाका बाल सञ्जालहरूको सहभागितामा ती कार्यक्रमहरू तयार गर्नुपर्छ र बालबालिकाहरूलाई साथमै लिएर ती कार्यक्रमहरूलाई सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा यो आजको राष्ट्रिय बाल दिवसको सन्दर्भमा म बालबालिका भविष्यका कर्णधार र वर्तमानका साझेदार हुन्। बालबालिकालाई त्यसै गरी बुझौँ, सबैले माया गरौँ, सम्मान गरौँ र बालबालिकाहरूको संरक्षण गरौँ भन्ने कुरा राख्दै म यस सन्दर्भमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। बाल दिवस विशेष प्रस्तुतिमा यहाँलाई पुनः स्वागत गर्छु। बाल दिवसको उपलक्ष्यमा पत्री संसारी नगरपालिकाका नगर प्रमुख दिलीप कुमार राईको शुभकामना पनि हामी माझ आएको छ। नमस्कार, म दिलीप कुमार राई, पत्री संसारी नगरपालिका। विराट न्युज नेटवर्कले आफ्नै विराट टेलिभिजनको माध्यमद्वारा भोलिको मितिमा हुन लागिरहेको बाल दिवस भव्यताको साथ सम्पन्न हुन सकोस् म हार्दिक शुभकामना दिन चाहन्छु। र अहिलेसम्म बालबालिकाको सन्दर्भमा नेपालमा देखिएका जे जस्ता समस्याहरू छन्, बालबालिकाले भोगिराखेको समस्याहरू छन्, यहाँको टेलिभिजनबाट प्रसारण भएको समयमा आगामी दिनमा चाहिँ बालबालिकाहरूले त्यो अवस्थाबाट चाहिँ छुटकारा पाउन सकोस्, त्यसप्रति अभिभावकहरूको, जिम्मेवार व्यक्तित्वहरूको, सरकारवालाहरूको सबैको ध्यान जान सकोस् म हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँलाई पुनः कार्यक्रममा स्वागत गर्छु। अब भने बाल दिवसको अवसरमा उर्लाबारी नगरपालिका वडा नम्बर 7 रहेको नमुना बाल गृहकी प्रीति चेपाङले पठाउनु भएको यो कविता हेरौँ। सोह्रौँ राष्ट्रिय बाल दिवसको अवसरमा आयोजित बाल प्रतियोगितामा म उर्लाबारी 7 नमुना बाल गृहबाट भाग लिँदैछु। म नमुना बाल गृहकी छोरी प्रीति चेपाङ हो। म कक्षा 8 अध्ययन गर्छु। मेरो विद्यालयको नाम श्री पशुपति बोरिङ सेकेन्डरी स्कुल हो। मेरो कविताको शीर्षक धन्यवाद छ, हामीले त नमुना बाल गृह पायौँ भन्ने छ। सहभागी आयोजक निर्णायक मण्डल सबैप्रति कृतज्ञ रहँदै म आफ्नो कविता वाचन गर्न गइरहेकी छु। कोहीका बच्चा बाबु राजा, कोहीका बच्चा खाते, कोहीका बच्चा बाबु राजा, कोहीका बच्चा खाते, कोहीलाई भने एयर कन्डिसन, कोही छन् फुटा पाटे, कोहीलाई भने एयर कन्डिसन, कोही छन् फुटा पाटे, कोहीका बच्चा स्कुल जान्छन् सेतो कार चढी, कोहीका बच्चा स्कुल जान्छन् सेतो कार चढी, कोहीका भने बोके काम गर्छन् मरि मरि, कोहीका भने बोके काम गर्छन् मरि मरि, कोहीका बच्चा टिफिन लान्छन् 500 हजारको, कोहीका बच्चा टिफिन लान्छन् 500 हजारको, कोहीका बच्चा टिप्दै खान्छन् फ्याक्या बजारको, कोहीका बच्चा टिप्दै खान्छन् फ्याक्या बजारको, कसैलाई नानु बाबु भन्दै बोलाएर, कसैलाई नानु बाबु भन्दै बोलाएर, कसैलाई चाहिँ छ्याछ्या डुडुर गर्दै हटाएर, कसैलाई चाहिँ छ्याछ्या डुडुर गर्दै हटाएर, हिँड्ने समाज हाम्रो सामु छँदैछ तत्कारो, हिँड्ने समाज हाम्रो सामु छँदैछ तत्कारो, यति साह्रो दुर्व्यवहार खप्नलाई पुगारो, यति साह्रो दुर्व्यवहार खप्नलाई पुगारो, कहिले पनि किन हुन्न सोसरको अन्त्य, कहिले पनि किन हुन्न सोसरको अन्त्य, नेता गर्छन् भाषा रमा ढल्काएर मञ्च, नेता गर्छन् भाषा रमा ढल्काएर मञ्च, धेरैभन्दा धेरै बच्चा फुटा पाटे भाछन्, धेरैभन्दा धेरै बच्चा फुटा पाटे भाछन्, फ्याक्या वस्त्र छोटे बोरा ओडी रात काट्छन्, फ्याक्या वस्त्र छोटे बोरा ओडी रात काट्छन्, भोकले यताउति हेर्दै कप टिपी खान्छन्, भोकले यताउति हेर्दै कप टिपी खान्छन्, समाजले देखिहाले पिट्दै थाना लान्छन्, समाजले देखिहाले पिट्दै थाना लान्छन्, ठुला थालु जम्मा भई पिट्दै सोध्न थाल्छन्, ठुला थालु जम्मा भई पिट्दै सोध्न थाल्छन्, त्यति मात्र कहाँ हो र ठिगुरामा हाल्छन्, त्यति मात्र कहाँ हो र ठिगुरामा हाल्छन्, रुडी रुडी सबै कुरा सहन्छन् नानीहरू, रुडी रुडी सबै कुरा सहन्छन् नानीहरू, यति ठुलो असमानता छ जहर देऊ न बरु, यति ठुलो असमानता छ जहर देऊ न बरु,
धन्यवाद छ हामीले त अनमनाबार गृह पायौं धन्यवाद छ हामीले त अनमनाबार गृह पायौं त्यसैले त सबै सामु कविता सुनायौं त्यसैले त सबै सामु कविता सुनायौं धन्यवाद। अब भने हाम्रो प्रतियोगितात्मक कार्यक्रममा आफ्नो प्रतियोगितात्मक सामग्री पठाउने बालबालिकाको सामग्रीको पालो भएको छ। हाम्रो कार्यक्रममा धेरै प्रतिस्पर्धीले राम्रो प्रस्तुति दिँदादेखि पनि तोकिएको मापदण्ड पुरा नगरेर हामीले उहाँहरू सबैको प्रस्तुतिलाई समेट्न सकेका छौँ। कतिपय साथीको उमेर हद बढी छ, कसैको समय धेरै छ, अनि कतिपयले प्राविधिक समस्याका कारण भिडियोलाई आवश्यक मात्रामा हामीले प्रस्तुत गर्न मिल्ने गरी नपठाउनु भएको कारण हामीले केही प्रतियोगी छनौट गरेका छौँ। यसै गरी विविध कारणले छनौटमा नपर्नु भएका सम्पूर्ण प्रतियोगी साथीहरूमा क्षमा याचना गर्दै छनौट गर्न नसकेको जानकारी पनि गराउन चाहन्छु। तपाईँ यो सामग्री हेर्दै गर्नुहोला, हामी प्रथम द्वितीय र तृतीय हुने बालबालिकाको नाम लिएर उपस्थित हुनेछौँ। आदरणीय प्रतियोगिता आयोजकज्यू, विराट टेलिभिजन र प्रदेश एक स्तरीय व्यक्तित्व कलामा सहभागी साथीहरू, विराट टेलिभिजनद्वारा सञ्चालित राष्ट्रिय बाल दिवसमा 2078 अवसरमा व्यक्तित्व कला प्रतियोगितामा म बिरुजा पौडेल सहभागी हुन पाउँदा म खुसीले हर्षित भएकी छु। व्यक्तित्व कलामा प्रतियोगितामा विषय विपद र बाल अधिकार रहेको छ। यो विषयलाई सरल पारामा बुझ्दा विपद भनेको आपतकालीन परिस्थिति वा स्थिति हो र बाल अधिकार भनेको राष्ट्रिय वा देशको जनसङ्ख्यामा भएका पेटमा भएदेखि 16 वर्षसम्मका बालबालिकाहरूले पाउनुपर्ने हक हो। हाम्रो देशमा हालसम्म जम्मा 2,91,36,808 जनसङ्ख्या रहेको छ र यसमध्ये 40% चाहिँ बालबालिकाहरूको सङ्ख्या छ। यो 40% बालबालिकाहरूमा थोरै मात्रामा हामी जस्तै सरल र सुखी जीवन बिताइरहेका बालबालिकाहरू छन्, तर प्राय अरू सबै विपद जीवन बिताइरहेका छन्। जस्तै हामी दिनै देखिरहन्छौँ सडकतिर बालबालिकाहरू दुई समयको खानाको लागि हातमा कलम समात्ने उमेरमा धारिला औजारहरू समातेर काम र कष्ट गर्छन्। तिनीहरूको लागि दुई समयको खाना त सपना हुन्छ भने उनीहरूले शिक्षा र उज्जवल भविष्यको कल्पना पनि गर्न पाउँदैनन्। उनीहरूले टुरा वा दुखी गरिबी जीवन बिताउने बालबालिकाले त बाल अधिकार पाएनन्, तर सुखी जीवन र बाल अधिकार पाएका बालबालिकाहरू पनि हाम्रो देशमा सुरक्षित छैनन्। पहिला त फलानाको छोरी राति पसलमा सामान किन्न जाँदा बलात्कार भइरहे भन्ने सुनिन्थ्यो। अहिले त यस्तो जमाना आयो कि बालबालिकाहरू विद्यालय जाँदा दिउँसै सुरक्षित छैनन् र आज विद्यालय गएका छोराछोरी बेलुका घर फर्किन्छन् कि फर्किँदैनन् भन्ने पनि थाहा हुँदैन। यो समस्या मात्र पनि होइन, अहिले अपहरण जस्ता समस्याहरू पनि हाम्रो देशमा धेरै भएका छन्। यस्तो समस्याहरू चल्दै गर्दा हाम्रो देशका बालबालिकाहरू स्वतन्त्र हुन पाउँदैनन् र आफै आफ्नो काम गर्न जस्तै बजारमा सामान किन्न जाँदा फर्किन्छु कि फर्किँदैन भन्ने डर आफ्नो मनमा लागिरहेको हुन्छ। देशका डरलाग्दा समस्या र मुद्दाहरूले नै आफ्नो हाम्रो मनमा डर बसेको हो नि। मेरै उदाहरण लिउँ न, मलाई राति गृह कार्य गर्दा कापी सकियो भने दुई घर पर कापी लिन जान पाउँदिनँ। यसको कारण हाम्रो देशमा भइरहेका बलात्कार र अपहरण जस्ता भयानक र डरलाग्दा मुद्दाहरू जस्ता समस्याहरूले नै हाम्रो मनमा डर बसेको हो नि। यस्ता समस्या समाधान हुन नसके पनि होइन, आमा बुवा नभएका सडकमा बसेका बालबालिकाहरूलाई जसले हक पाएका छैनन् र दुई समयको खानाको लागि परिश्रम गर्छन् उनीहरूलाई छेउछाउका अनाथ आश्रममा पुर्याउने बाल क्लबलाई सम्पर्क गर्ने बुबा आमा नभएका तर गरिबीका कारण विद्यालय जान नसक्ने बालबालिकाहरूलाई सरकार र जनता मिली सहयोग गर्ने
गर्दा गरिबी टुरा वा अनाथ बालबालिकाहरूले उनीहरूको हक पाउँछन् र उनीहरूले हक पाए भने र शिक्षा पाए भने उनीहरू शिक्षित हुन्छन् र उनीहरू शिक्षित भए भने उनीहरूको त भविष्य उज्जवल हुन्छ र देशको चोरी चकारी मर्डर अपहरण र मानव बेचबिखन जस्ता समस्याहरू पनि समाधान हुन्छन्। कसरी भन्ने प्रश्न सोध्न मन लाग्यो होला है, आफै सोध्नु न त। चोरी अपहरण र मानव बेचबिखन जस्ता समस्याहरूको कारण त के हो? त्यो कारण यही हो नि, अशिक्षित र शिक्षा नभएर कारण हो नि। अशिक्षित भएमा अशिक्षित भएको बालबालिकाहरूले भविष्यमा पैसा कमाउन गाह्रो हुन्छ र उनीहरूको शिक्षित भएकै कारण खराब कामतिर लाग्छन् र खराब कामतिर लाग्दाखेरि यस्तै मर्डर अपहरण मर्डर मानव बेचबिखन जस्ता समस्याहरू बढ्दै जान्छन् र उनीहरू आफ्नो खुट्टामा आफै खडा हुन पनि सक्दैनन् र उनीहरू आफ्नै खुट्टामा आफै खडा भयो भने यस्ता समस्याहरू घट्दै जान्छ। बलात्कार र अपहरणको समस्या जुन अहिले हाल नेपालमा धेरै देखिन्छ, जस्तो यस्तो समस्या समाधान गर्न सरकारले के ध्यान दिएको छैन? निर्मला पन्तको बलात्कारको मुद्दा देशले नै सरकारलाई समाधान गर्नुपर्छ भनेर ठुलोभन्दा ठुलो आन्दोलन र नारा लगाउने सामाजिक सञ्जालमा हेसटेग जस्टिस फर निर्मला पन्त भनेर चर्चा गर्दा पनि उनीले न्याय पाएकी छैनन्। किन होला यो समस्या यस्तो गम्भीर र भयानक हो कि यसको लागि त सरकारले नै धेरै ध्यान दिनुपर्ने हो नि, तर पनि सरकारले ध्यान दिइरहेको छैन। सरकारले यस्तो समस्या हटाउनको कदम अगाडि बढाउनु पर्छ, तर कदम अगाडि बढाएको छैन। सबै बालबालिकाहरूलाई न्याय दिनुपर्छ र आगामी दिनमा सबै जनताहरू जागरूक हुनुपर्छ र सरकारहरू पनि यस्तो कुराको लागि जागरूक हुनुपर्छ। अस्ति भर्खर नै हाम्रो छिमेकी नगरपालिकामा एउटा बालिका अपहरण भएको खबर आयो। यस्तै कति क्षेत्रमा बालबालिकाहरू अपहरण भएको खबर सुनिन्छ। यस्तो समस्या समाधान छिटै हुनुपर्छ र बालबालिकाहरूले खुल्ला र डर बिना स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ। अन्तिममा म के भन्न चाहन्छु भने हामी सबै बालबालिकाहरूले बिना डर र स्वतन्त्र भई बाँच्ने उज्यालो दिन छिटै आउने छ र हामी देख्न पाऊँ र यो दिनको लागि सबै सरकार र जनता मेहनती भई जागरूक हुनुपर्छ। सबै बालबालिकाहरूलाई उनीहरूको हक दिलाउनुपर्छ। जसले यस्तो समस्याहरू भोग्दैछन् उनीहरूलाई हक दिलाउनुपर्छ र न्याय दिलाउनुपर्छ। यस्ता समस्याहरूको समाधान गरी न्याय दिलाऊ र उज्यालो दिनको आगमन गरौँ। जय बालमैत्री, धन्यवाद। भूकम्प र बाढी पहिरो विपद हुनेर भूकम्प र बाढी पहिरो विपद हुनेर सबै मिली बाल अधिकार सुनिश्चित गर धन्यवाद। यस कार्यक्रमको आयोजक टिम, निर्धारित मण्डल, सम्पूर्ण दर्शक एवं श्रोताहरूमा म दिव्या नेपालीको तर्फबाट न्यानो अभिवादन। आज यस अनलाइन मार्फत विपद र बाल अधिकार शीर्षकमा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजक विराट टेलिभिजन प्रति आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम त म विपद भनेको के हो र बाल अधिकार भनेको के हो भन्ने कुरा प्रश्न पार्न चाहन्छु। विपद भनेको कुनै प्राकृतिक वा मानवद्वारा सिर्जित वा निर्मित घटनाहरू बढाउने अप्रिय परिणाम हो। यसले हाम्रो सामाजिक जनजीवनमा विचलन ल्याउने कार्य गर्दछ। भूकम्प, बाढी पहिरो, भूक्षय, आगलागी, महामारी, दुर्घटना, ज्वालामुखी विस्फोटन आदि बेरी आदि विपदका रूपहरू। नेपालको कानुन अनुसार 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई बालबालिका भनिन्छ भने यस प्रसङ्गमा तिनै बालबालिकाले नवीनाउने अधिकार नै बाल अधिकार। नेपालको संविधानको मौलिक हकमा बालबालिकाको लागि बनाएको अधिकार नै बाल अधिकार। बाल अधिकारलाई 4 प्रमुख भागमा विभाजन गरिन्छ। बाँच्न पाउने अधिकार, विकासको अधिकार, संरक्षणको अधिकार, सहभागिताको अधिकार, उचित हेरचाह, उपयुक्त शिक्षा, स्वास्थ्य, मनोरञ्जन, शिक्षा पाउने अधिकार, विचारको सम्मान, बाल श्रमको अन्त्य, समान व्यवहार आदि बाल अधिकारका क्षेत्रभित्र पर्दछन्। दर्शक दिन, बाल अधिकारलाई लिएर विभिन्न राष्ट्रमा विभिन्न सन्धि तथा महासन्धि नियम कानुन पारित गरिएका छन्। ती नियम कानुनलाई पालन गर्नु हजुर हामी सबैको कर्तव्य हो। दर्शक दिन, विपद आफैमा एउटा मानवको नियन्त्रणभन्दा बाहिरको कुरा हो, त्यसैले विपदमा बाल अधिकार संरक्षण गर्न एकदमै चुनौतीपूर्ण कुरा हो।
त्यसैले विपदको घडीमा सबैभन्दा प्रभावित बाल बालिका र वृद्ध वृद्धा नै हुन् दर्शक बिन जस्तो सुकै विपद होस् त्यसमा सबैभन्दा बढी र लामो समयसम्म प्रभावित बाल बालिका नै हुने रहेछन् भन्ने कुरा घाम जस्तै छर्लङ्ग भएको छ। भत्तासाको भूकम्पले गर्दा केही समयपछि प्रायः सबै क्षेत्रहरू सुचारू भए तर भौतिक रूपमा बिगारेर मानसिक रूपमा बाल बालिका तहस नहस नै भए। भूकम्पबाट बढी प्रभावित बाल बालिका त मानसिक रोगको शिकार समेत भएका छन्। परिणामस्वरूप भूकम्प भन्ने बित्तिकै आत्तिने डोराउने बिगारेर जानै नमान्ने जस्ता असरहरू देखिन थाले। ती असरहरूले बालबालिकाको मानसिकता नबिग्रियोस् भन्नका लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको तर्फबाट केही प्रयास त भए तर पर्याप्त प्रयास पनि हुन सकेन। यी र यस्ता कुरा भन्नुपर्दा मेरो सेट न्युरिन्छ महोदय। यसपछिको अर्को ज्वलन्त विपद अहिले पनि हामी खेपिरहेका छौँ। COVID-19 सबै क्षेत्रलाई नै आतंकित बनाए तापनि अहिले प्राय सबै क्षेत्रहरू खुला हुँदै गएका छन्। तर दैनिक विद्यालय जाने पढ्ने साथीभाइसँग खेल्ने रमाउने जस्ता कार्य गर्दै दैनिक चलिरहेको बेला कोही कोही बन्दी जसरी घरभित्रै थुनिएर बस्नुपर्ने बाध्यता पनि विपदले निम्ति आएको बाल अधिकारको हनन होइन र दर्शक दिन कोभिड महामारीले गर्दा कतिपय अभिभावकले आम्दानीको बाटो गुमाएका छन् अनि यसको प्रत्यक्ष असर बालबालिकाले भोगिरहेका छन्। फलस्वरूप बालबालिकाले चाहिन्छको खानेकुरा खान नपाउँदा कुपोषणको शिकार बन्नुपर्ने बाल अधिकारको हनन हो। बालबालिका अलमा लाउने नाममा लामो समयसम्म मोबाइल दिनाले बालबालिकाहरू आत्तिने डराउने रिसाउने जस्ता असरहरू देखिन थालेका छन्। यस्तो हुनुपर्ने बालबालिका र बाल अधिकार नपाउनुको परिणाम कोभिड महामारी जस्तो विपदले कतिपय बालबालिकाहरू विद्यालय जानु नपर्दा बालसँगको शिकार भएका छन्। साथै विद्यालय जानु पर्दा जताततै खेल्ने घुम्ने भएकोले हत्या र बलात्कारको शिकार समेत बनेका छन्। दुःखका साथ भन्नुपर्छ कि यी सब कुराले बाल अधिकारको हनन भइरहेको छ। दर्शक दिन यी त भए बाल बालिकाहरूले भोगिरहेका विपद। यी भएका बाढी पहिरो आगलागी आँधी बेरी ज्वालामुखी विस्फोटन आदिले विस्थापित भई घर बाहिर पाल हालेर बस्नुपर्ने बाध्यताले आवश्यक पोषणको अभाव साथै सुरक्षाको अभावले हत्या र बलात्कारका घटनाहरू यत्रतत्र छन्। बाल अधिकार संरक्षणका लागि सन् 1989 संयुक्त राष्ट्र संघबाट बाल अधिकार महासन्धि पारित। साथै नेपालमा समेत बाल अधिकार सम्बन्धी थुप्रै कानुनहरू बने तापनि ती कागजी रूपमा मात्र सीमित भएका छन्। दर्शकबिन विपदको अवस्थामा बाल अधिकार संरक्षण र सुनिश्चित गर्न शिक्षक अभिभावक तथा सरकारवाला सक्रिय रहनु पर्दछ। बालबालिका विपद भनेको के हो यसबाट कसरी बच्ने विषयमा तालिम दिनुपर्दछ। बालबालिका कम्तीमा पनि विपदको पूर्व एउटा झटपट झोला तयार पारेर त्यसमा आवश्यक सामग्रीहरू राख्ने र विपद आइपर्दा त्यो झोला साथमा लिएर आफू सुरक्षित ठाउँमा जानुपर्छ भन्ने सिकाउनु पर्दछ। विद्यालय तहका पाठ्यक्रममा विपदबाट कसरी बच्ने सम्बन्धी केही कुराहरू समावेश गरिए तापनि ती पर्याप्त छैन। तसर्थ विपदको समयमा कसरी बच्ने भने प्र्याक्टिकल ड्रिल अभ्यास गराउन जरुरी देखिन्छ। यसरी अन्त्यमा म के भन्न चाहन्छु भने विपदको मौका छोपी बालबालिकाहरू बिक्री गर्ने हत्या बलात्कार गर्ने जस्ता कार्यहरू हुने भएकोले बालबालिकाले यस्ता कुराका बारेमा अग्रिम सचेत गराउनु पर्दछ। विपदको समयमा नाच बाँस कपास शिक्षा स्वास्थ्य मनोरञ्जन आदि कुराबाट बालबालिकाहरू वञ्चित भएका छन्। यस्ता कुराहरूमा सबै सरकारवालाहरूको ध्यान जान जरुरी छ। जस्तो सुकै विपदको समयमा पनि बाल अधिकारको सम्मान गरी सकेसम्म बालबालिकालाई सुरक्षित राख्नुपर्दछ। हामीले निर्माण गरेका घर टहरा विद्यालय आदि भर्सक विपदबाट जोगिनेर बालमैत्री हुनुपर्दछ। बालबालिकाहरू शारीरिक र मानसिक रूपमा सुरक्षित छन् भन्ने भए मात्र साँचो अर्थमा बाल अधिकारको सुनिश्चितता हुन्छ भन्ने मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। बाढी पहिरो आइलग्यो बा आमा खेतबारी बस्ने कहाँ खाने के हो गयो अनाथ पारी समाज बन्नुहोस् आमा मेरो बुबा बन्नुहोस् सरकार सुनिश्चित होस् विपदमा खोसिएको मेरो बाल अधिकार। नमस्कार म कञ्चन खतिवडा रामधुनी पाँच सुनसरीबाट। सर्वप्रथम त हामी बालबालिकाहरूमा भएको प्रतिभालाई प्रस्फुटन गर्ने अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र विपद र बाल अधिकार विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। बाल अधिकार सम्बन्धी महासन्धि 1989 धारा 1 बालबालिका सम्बन्धी कानुनले 18 वर्षभन्दा कम उमेरका मानिसलाई बालबालिका भनी परिभाषित गरेको छ भने नेपालको सन्दर्भमा 16 वर्षभन्दा कम उमेरका मानिसलाई बालबालिका भन्ने बुझिन्छ। गर्भदेखि बालक रहन्जेलसम्म उपभोग गर्न पाइने सम्पूर्ण अधिकारहरू नै बाल अधिकार हुन्। यस अन्तर्गत नाम र राष्ट्रियताको अधिकार विचार प्रकट गर्न पाउने अधिकार आदि पर्दछन्। नेपालको संविधानको धारा 39 बाल अधिकारका बारेमा उल्लेख गरिएको छ। त्यसै गरी मानव धनजन र वातावरणमा क्षति पुर्याउने बाढी पहिरो भूकम्प जस्ता आकस्मिक घटनाहरू नै विपद हुन्। बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि बाल अधिकार अपरिहार्य छ। तर त्यही बाल अधिकारको सख्त जरुरत पर्ने विपदका बेलामा भने बाल अधिकारतर्फ कसैको पनि ध्यानै जाँदैन। विपदका समयमा बाल अधिकार हनन भएका थुप्रै घटनाहरू सार्वजनिक भएका छन्। युनिसेफले 2020 सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार COVID-19 कारण विश्वभरका लगभग 80 लाख बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भए। नेपालले बाढी पहिरो भूकम्प जस्ता 500 बढी प्राकृतिक प्रकोप तथा विपत्तिको वर्षेनी सामना गर्दै आइरहेको छ। हालसालै
मेलम्ची अनि हेलम्बु लगायतका क्षेत्रमा गएको बाढी पहिरोले धेरै बालबालिकालाई अनाथ अनि घरबार विहीन बनाए। ती विपदका शिकार भएका बालबालिकाहरू बालश्रम गर्न अनि आफ्नो भोको पेटलाई भर्नका निम्ति फोहोरको डङ्गुरमा हात छिराएर रोटीको टुक्रा खोज्न बाध्य छन्। हालसालै गरिएको एक राष्ट्रिय सर्वेक्षण अनुसार नेपालका 12% बालबालिकाहरू कुपोषणको शिकार भएका छन्। त्यस्तै विक्रमसम्म 2072 गएको विनाशकारी भूकम्पले गर्दा गगनचुम्बी महलमा बस्ने धेरै बालबालिकाहरू पालको सारामा सडकमा रात काट्न विवश छन्। उनीहरू त्यो फोहोर सडकलाई ओछ्यान चिसो आकाशलाई सिरक थुप्रा फोहोरका थुप्राहरूलाई सिराने अनि फालिएका थोत्रा मोत्रा लुगाहरूलाई आङको वस्त्रको रूपमा स्वीकार्न बाध्य छन्। खेलौना अनि गुडियासँग खेल्नु अनि रमाउनु पर्ने उमेरका बालबालिकाहरू आँखाभरि आँसु पारेर जुठा भाँडा माझ्न लाचार छन्। उनीहरू निकै नै दर्दनाक अनि नारकीय जीवन जिउँदै आएका छन्। हुन त अब दिनभरि बाल अधिकार अनि बालबालिकाको नारा लगाएर घरमा भने बाल मजदुर राख्ने आडम्बरी अधिकार कर्मी भएको हाम्रो राष्ट्रमा अरू के नै पो आशा गर्न सकिन्छ र झन् यो वर्ष 2021 त प्राकृतिक प्रकोप तथा COVID-19 विश्वभरका लगभग 5,68,000 बालबालिकाहरूमा असर गर्ने आकलन गरिएको छ। के यो अवस्थामा बाल अधिकार सुनिश्चित छ त? यस्तो अवस्थामा उनीहरूको सर्वाङ्गीण विकास कसरी सम्भव छ? त्यस कारण विपदका बेलामा बाल अधिकारको सुनिश्चितता अत्यन्तै जरुरी छ। यसका लागि सरकार, अभिभावक, अधिकार कर्मी, समाजसेवी, बालबालिका सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। सरकारले विपदमा परेका बालबालिकाहरूको क्षेत्रमा विशेष नीति निर्माण गर्नुपर्छ। अभियन्ता अनि समाजसेवीले बालबालिका र अभिभावकलाई बाल अधिकारका बारेमा सुसूचित गराउनुपर्छ। जस्तो सुकै अवस्थामा पनि बालबालिकाको सर्वाङ्गीण विकासका लागि कविता, कथा, सडक नाटक, वक्तृत्वकला जस्ता प्रतियोगिताहरूको आयोजना गर्नुपर्छ। विपदमा परेका बालबालिकाको उद्धार गर्ने अनि उनीहरूको अधिकारको संरक्षण गर्ने कृष्ण कडेल, पुष्पा बस्नेत, कैलाश सत्यार्थी जस्ता उदाहरणीय व्यक्तित्वहरूलाई प्रोत्साहन गर्नुपर्छ अनि बाल अधिकार हनन जस्तो निकृष्ट कार्य गर्ने नरपशुलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। सरकार बाला निकायहरूले पनि बालबालिकाको क्षेत्रमा आएको बजेटको सही सदुपयोग गर्नुपर्छ। त्यो बजेटले आफ्नो खल्ती भर्ने होइन कि विपदमा परेका बालबालिकाहरूको भोक मेटाउनुपर्छ अनि कागज अनि संविधानका पानामा सीमित कानुन अनि नियमलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। त्यस कारण हामी सबैले आजैबाट म कुनै पनि हालतमा बाल अधिकार हनन गर्दिनँ र हुन पनि दिन्न भन्ने प्रण गर्नुपर्छ। त्यस्तै एकले थुकी सुकी हजारले थुकी नदी भने चाहिँ हामी सबैजना हरेक तह र तबकाबाट विपदमा परेका बालबालिकाको उद्धार अनि उनीहरूको अधिकारको संरक्षण गर्नलाई एकजुट भएर अहोरात र तत्पर हुने हो भने मात्र आजका बालबालिका भोलि गएर समाज र राष्ट्रकै सक्षम, सुसंस्कृत र सभ्य नागरिक भए देश विकास र निर्माणमा अतुलनीय योगदान पुर्याई सक्षम मानव संसाधन बन्न सक्ने कुरामा आशावादी बन्न सकिन्छ। अन्ततः विपदमा परेका बालबालिकाहरू अभिभावक विहीन भए संरक्षण दिने, पौष्टिक आहार उपलब्ध गराउने, सिकाइमा सहजीकरण गर्ने, आवश्यकता अनुसार औषधि उपचारको व्यवस्था गर्ने जस्ता कार्य गरी बाल अधिकारको उपभोग गर्न पाउने अधिकारको सृजना गरे र सरकार, अभिभावक, सङ्घ संस्थाले आफ्नो दायित्व पुरा गर्ने हो भने मात्र नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा गरेको हस्ताक्षरले सार्थकता पाउनेछ। धन्यवाद। राजधानीको सम्रान्त सेमिनारमा मनाइएको बाल दिवस र बोलिएका बाल अधिकारका कुराहरू खोलाको पकरमा गिट्टी कुट्टै हिँड्ने त्यो बालकको हातको ठेउलाले अह कहिल्यै महसुस गर्न सकेन। जुमका मिटिङहरूमा तयार पारिएका बाल अधिकारका खाकाहरू र रेखिएका संविधानका कुराहरू सडकमा प्लास्टिक टिप्दै हिँड्ने त्यो सानेले पढ्नै जानेन अह पढ्नै जानेन। सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन, म कृपा करुणा पोखरेल। सर्वप्रथम त यस प्रतियोगिता आयोजना गर्नुहुने आयोजक परिवारलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै म यसै प्रतियोगिताको शीर्षक विपद र बालबालिकामा आफ्ना केही विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। सर्वप्रथम त म यस शीर्षकमाथि प्रश्न पार्न चाहन्छु। प्राकृतिक र मानवीय कारणवश कुनै घटना घट्न गई सिर्जना हुने दुःख, कष्ट, धनजनको क्षति अब यो अवस्थालाई नै विपद भनिन्छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महासन्धिले घोषणा गरे अनुसार 18 वर्ष उमेर नकटेका मानव सन्ततिलाई बालबालिका भनिन्छ। तिनै बालबालिकाले पाउने कानुनी, सामाजिक र नैसर्गिक अधिकार बाल अधिकार हो। नेपालको संविधान 2072 धारा 39 बाल अधिकार चिटिक्क पारेर लेखिएको छ। त्यहाँ भनिएको छ हरेक बालक सुरक्षित साथ जन्मिन पाउनुपर्छ, खेल्न कुद्न र रमाउन पाउनुपर्छ, शोषित हुनबाट वञ्चित हुन पाउनुपर्छ, शिक्षित हुन पाउनुपर्छ,
आमा बुवा नभए तापनि जोगिन पाउनु पर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा समृद्धि र खुसी साथ हुर्कन पाउनु पर्छ। हाम्रो सृष्टिको कथा अनौठो छ। यही कथाले कहिलेकाहीँ भयाभय विपद र भयाभय अवस्था सिर्जना गर्दो रहेछ। यही भयावह अवस्था यही भयावह विपदले बालबालिकाको रमाइलो र सुखमय बाल्यकाललाई खोसेर उनीहरूलाई सडक छाप बन्न विवश र अपमानको भारी बोक्न बाध्य बनाउँदो रहेछ। अब के ती बालबालिकाले आफ्नो अधिकार भोग्न पढ्न र संरक्षण गर्न पाउलान् त? उदाहरणको लागि मेरै उदाहरण लिउँ न महोदय। मैले पो मेरो बाल अधिकार पाएकी छु त। यदि मैले मेरो बाल अधिकार नपाएको भए आज म पनि यहाँ वक्ताको रूपमा नभएर कतै गगनचुम्बी फोहोरको थुप्रोमा छाक टार्ने सपना बोकेर खानेकुरा खोजिरहेकी हुन्थे होला, या त कतै कुनै होटलमा आफूभन्दा ठुलो डेच्की र साबुन पानीसँग लड्दै गरेकी हुन्थे होला। मैले पो मेरो बाल अधिकार देख्न भोग्न पढ्न पाएँ, तर बाल अधिकार खोसिएका ती बालबालिकालाई कसले छरिदिने बाल अधिकारको उज्यालो? नेपालकै सन्दर्भमा पनि 60% बालबालिकाहरू शिक्षित छन्, अर्थात् उनीहरूले पढ्न पाएका छन्। तर ती 40%लाई त आँखा चिम्लेर बिर्सिन मिलेन नि। 63% बालिकाहरू बलात्कृत भइरहेका छन्, उनीहरूलाई पनि त आँखा चिम्लेर बिर्सिन मिलेन। सडकलाई नै डस्ना र आकाशलाई सिरक बनाएर सडकमै जीवन बिताउने बालबालिकाहरू किन नहोस्? या त इटरी इनरुवा, झुम्का इनरुवा, इनरुवा विराटनगर भन्दै माइक्रो र बसमा आफ्नो जीवनको गन्तव्य खोज्दै गरेका ती बालबालिका किन नहोस्? उनीहरू पनि त यही देशका भोलिका कर्णधार होइनन् र? हाँस्दै नाच्दै कापी कलम च्यापेर विद्यालय जाने उमेरका बालबालिकाहरू आज श्रम शोषणमा पिल्सिए भने भोलि देश समृद्धिको बाटोमा जाला भनेर कसरी कल्पना गर्नु? आइएलओको तथ्याङ्क अनुसार हरेक वर्ष 1,00,000 बालबालिकाहरू श्रम बजारमा भित्रिँदा रहेछन्। यदि हरेक वर्ष भविष्यमा पनि 1,00,000 बालबालिकाहरू श्रम शोषणमा बिक्री भयो भने भोलि कसलाई देशको सारथी भन्ने? भोलि देश हाँक्ने सारथी को बन्ने? तर श्रोतागण, बाल अधिकारको कुरा गर्न, बाल अधिकारको संरक्षण गर्न र बाल अधिकारको माग गर्न हामी बाल दिवसकै प्रतीक्षा गर्छौँ। तर अब अति भयो, धेरै भयो। खबरदारी गरी बाल अधिकारको संरक्षण गर्न हामी सबैजना जागौँ। सामाजिक सञ्जालमा बाल अधिकार सम्बन्धी कुनै पनि नराम्रो घटना घटेको देख्यौँ भने सो स्याड र रिप लेखेर होइन, ती बालबालिकाको बाल अधिकार हनन गर्ने ती अपराधीलाई सजाय दिन सबैजना जागौँ। अन्त्यमा पनि म आफूलाई आफूले एउटा सडक बालिका कल्पना गरेर रचना गरेको मेरो एउटा सानो रचना प्रस्तुत गर्दैछु। दिनभर हिँडिरहेँ, रातभर हिँडिरहेँ, दिनभर हिँडिरहेँ, रातभर हिँडिरहेँ, यहाँका चौबाटा दोबाटा र गल्लीहरूमा आफ्नो गन्तव्य खोज्दै, काहीँ कतै किनारा पाइन, कसैको रत्तीभर सहारा पाइन, काहीँ कतै किनारा पाइन, कसैको रत्तीभर सहारा पाइन, जुधिरहेँ भोकसँग अभावसँग, जुधिरहेँ भोकसँग अभावसँग, तर हँ मैले कतै भोजन पाइन, तर हँ मैले कतै भोजन पाइनँ। यति भन्दै अन्त्यमा पनि बाल अधिकार संरक्षण गर्न सबैजना जागौँ, सँगै जागौँ भन्दै म मेरा प्रतिस्पर्धी भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। बस्ती सम्पूर्णमा मेरो न्यानो अभिवादन। यस वक्तित्व कला प्रतियोगिता आयोजित गर्नुहुने विराट टेलिभिजनका सम्पूर्ण परिवारलाई म सरस्वती ढकाल मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस वक्तित्व कला प्रतियोगिताको शीर्षक विपद र बाल अधिकार रहेको छ। बाल र अधिकार छुट्टा छुट्टै शब्द मिलेर बाल अधिकार शब्द बनेको छ। वास्तवमा सबैले बुझ्नुपर्ने कुरा हो बाल अधिकार भनेको के हो। एउटा आमाको गर्भदेखि जब एउटा बालक यस धरतीमा आउँछ त्यस क्षणदेखि नै उसको अधिकार सुरु हुन्छ। त्यस अधिकारलाई नै बाल अधिकार भनिन्छ, जसमा बालको अर्थ 18 वर्षदेखि मुनिका नानी वा बालक हुन् भने अधिकारको अर्थ हक भन्ने हुन्छ। हाम्रो देश संविधानको भाग 3 धारा 49 बाल अधिकारको बारेमा प्रश्न लेखिएको छ। हामी सबैलाई यो पनि थाहा छ कि त्यही संविधानको धारा 31 बाल बालिका मात्रै नभएर सबै देशको नागरिकले प्रारम्भिक तहसम्मको शिक्षा पनि हासिल गर्नुपर्ने कुरा पनि उल्लेख गरिएको छ। यो भयो बाल बालिकातिरको पाटो। अर्कोतिर भने शोषण र दुर्व्यवहारको कुरा पनि बेग्लै छ। हरेक पुरुष 5-15% पुरुषले आफ्नो बालक कालमा दुर्व्यवहार खपेकै हुन्छन्।
15-25% बालिकाले पनि दुर्व्यवहार खपेकी हुन्छन् र सबैभन्दा ठुलो कुरा 30% दुर्व्यवहार गर्ने व्यक्ति आफ्नै घर परिवारका हुन्छन् भने 60% दुर्व्यवहार गर्ने व्यक्तिले बाल बालिकाहरूले चिनेका हुन्छन् र 10% मानिसहरू मात्रै अपरिचित हुन्छ। बाल दिवसको एक दिन हरेक विद्यालयमा गएर बाल दुर्व्यवहार अन्त्य गर्यो नारा लगाउनुको सट्टा हरेक बाल बालिकालाई बाल अधिकार र बाल दुर्व्यवहार बुझाउनु पर्ने जरुरी छ। कलम पकाउनु पर्ने ती हातहरूले गिटी अथवा बसको ह्यान्डल अथवा घर घरमा गएर भाँडा माझ्नु पर्ने भन्दा अधिकारको बारेमा बुझ्नु पर्ने जरुरी छ। त्यसैले भनिन्छ आजका बालबालिका भविष्यका कर्णधार पनि हुन्। उनीहरूले अहिलेको समयमा उनीहरूलाई राम्रो शिक्षा दिलाउन सक्यो भने पछि गएर उनीहरूले देशको विकास गर्नेछन्। बालबालिकाहरू शारीरिक तथा मानसिक रूपबाट अपरिपक्व हुन्छन् जसले गर्दा उनीहरू आफ्नो सेवा र सुरक्षा आफै गर्न सक्दैनन्। त्यसैले सबै बालबालिकाहरूलाई बिना भेदभाव समान किसिमको सेवा र सुरक्षाको आवश्यकता पर्दछ र संविधानले पनि बालबालिकालाई बिना भेदभाव नै सबै बालबालिकालाई समान रूपले बाल अधिकार दिएको छ। त्यसैले हामी सबै नागरिक शिक्षक र आमा बुबाले पनि आफ्नो बालबालिकाहरूलाई बाल अधिकारको रूप बारेमा प्रश्न बुझाउनु पर्ने जरुरी छ। हाम्रो समाजमा विभिन्न खालका विपदहरू पनि आइ नै रहन्छन्। भूकम्प जस्तो प्राकृतिक विपदलाई नियन्त्रण गर्न सकिँदैन, यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न भने सकिन्छ। बाढी पहिरो आदि जस्तो विपदलाई समयमै ध्यान दियो भने नियन्त्रण गर्न पनि सकिन्छ। कुनै पनि विपदबाट समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा बालबालिका नै बढा रि प्रभावित हुन पुग्दछन्। हाम्रो देशमा 44% बालबालिकाकै नै सङ्ख्या भएकाले सबैभन्दा धेरै हानिकारक पनि बालबालिकालाई नै हुन्छ प्रत्यक्ष रूपमा घरको मूली विपदबाट प्रभावित हुनु भनेको पनि त्यसको असर बालबालिकामाथि पर्नु हो। विपदबाट पर्न सक्ने असर र परेका असरहरूबाट बालबालिकालाई संरक्षण गर्न सबैको सक्रियता आवश्यक छ। विपदको बेला बालबालिकालाई संरक्षण उद्धार राहत सहयोगमा प्राथमिकता दिइनु पर्दछ। विपदका समयमा बालबालिका थुप्रै अप्रिय डरलाग्दा हिंसात्मक र स्वतरपूर्ण घटनामा परेका हुन सक्दछन्। उनीहरू त्यस्ता घटना देखेका पनि हुन सक्दछन्। त्यसैले त्यस्ता विपद पछि बालबालिकालाई मनोसामाजिक सहयोग उपलब्ध गराउनु पर्दछ। यस्तो अवस्थामा बालबालिकालाई हेरचाह गर्ने व्यक्ति शिक्षक अभिभावक लगायतले प्रारम्भिक मनोसामाजिक सहयोग प्रदान गर्न सकिन्छ। अन्त्यमा म यति मात्रै भन्न चाहन्छु कि हामीले हाम्रो बालबालिकाहरूलाई बाल अधिकारको बारेमा सानैदेखि प्रष्टसँग बुझाउनु पर्दछ। उनीहरूलाई बाल अधिकारको सही रूपले सही ढङ्गले सही तरिकाले आफ्नो बाल अधिकारको सदुपयोग गर्नुपर्छ भन्ने कुरा प्रष्टसँगले बुझाउनु पर्दछ। अनि मात्र देशको पनि विकास हुन्छ। देशको विकास हुन सके देशको सबै नागरिकले पनि एउटा असल जीवन जिउन सक्दछन् र बाल बालिकाहरूको पनि भविष्य उज्जवल हुन्छ र बाल अधिकारको रक्षामा सबै नागरिकहरू एकजुट भएर लाग्नुपर्छ। बाल दिवसको दिन मात्रै नभएर सबै दिन हरेक पल हरेक क्षण बाल बालिकाहरूलाई जहाँ भए पनि उनीहरूलाई बाल अधिकारको बारे सम्पूर्ण तरिकाले प्रष्ट हुने गरी बुझाउनु पर्छ भन्दै म आफ्नो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यदि स्वर्गमा पुग्ने इच्छा छ भने पहिले बालक बन। विश्व प्रसिद्ध विचारक इन्जिनले भनेको यो कुरा सम्झदा साँच्चै म महसुस गर्न सक्छु कि बालपनको जीवन आनन्ददायी र स्वर्णिम छ। यी सबै हामीले भोगेरै आएका हौ। बाल दिवसको उपलक्ष्यमा यस विराट टेलिभिजनद्वारा आयोजित विपद र बाल अधिकार वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय निर्णायक मण्डल तथा टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूमा जनता माध्यमिक विद्यालयको कक्षा 10 अध्ययनरत म शिल्पिका भट्टराई यहाँहरूलाई हार्दिक नमन प्रकट गर्दछु। सभाध्यक्ष महोदय, अब म विषय वस्तुतिर प्रवेश गर्न गइरहेकी छु, विपद र बाल अधिकार। सर्वप्रथम त बाल अधिकार र विपद के हो भनी बुझ्न हामीले आवश्यक छ। सामान्य रूपमा भन्नुपर्दा बाल अधिकार भन्नाले बाल बालिकाको आफ्नो हक अधिकार भन्ने बुझिन्छ भने विपद भन्नाले प्राकृतिक र दैविक प्रकोपको कारणले अवस्था जटिल हुनु बुझिन्छ। बाल अधिकार मेरो देशको संविधानको भाग 3 धारा 49 र बाल बालिका सम्बन्धी ऐन 2075 लगायत बाल अधिकार सम्बन्धी अन्य कानून पनि भनेको हुन्छ। साथै बाल बालिका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 नेपालले हस्ताक्षर गरी बाल बालिकाको हक अधिकार संरक्षण गर्न प्रतिबद्धता जाहेर गरेको छ।
पढ्ने लेख्ने सुन्ने अनि सुन्दर भविष्य पहिलाउने बेला नै त बालपन हो र यो जीवनको जीवन यात्राको यस्तो मोड हो जुन बितिसकेपछि फेरि फर्केर कहिले आउँदैन। तर विडम्बना आज म देख्न सक्छु कतिपय बाल बालिकाहरू जीविकोपार्जनका लागि कठोर भन्दा कठोर श्रम गर्न बाधिनु परेको छ। कलम समात्ने ती हातले गिटी कुट्नु परेको छ। त्यति मात्र कहाँ हो र सृजनशील द्वारहरू पहिलाउँदै हिँड्नु पर्ने ती सृजनशील कदमहरू आज जुठ्यानमा कुहिनु परेको छ। तसर्थ यस्तो रोजगारयुक्त कार्य जसले बालबालिकालाई सामाजिक मानसिक र शारीरिक रूपमा उत्पीडन दिइरहेको छ। उदाहरणका लागि म घरबाट विद्यालय र विद्यालयबाट घर फर्कने क्रममा अवलोकन गर्न सक्छु ती होटलका साउ साउनी जो आफ्नो छोराछोरीलाई भन्ने गर्छन् ए बाबु तैँले राम्रोसँग पढेस तैँले नै हाम्रो नाम रोशन गर्नुपर्छ अनि त्यही साउ साउनी आफ्नै छोराछोरीका उमेरका बालबालिकालाई श्रम गराउँछन्। अब आफै महसुस गर्नुहोस् कि नेपालमा कतिवटा गल्लीहरू छन् र त्यस गल्लीमा कतिवटा होटल छन् र त्यसमा बाल मजदुर कति छन्। अब लागौ विपदतर्फ। कुनै पनि विपदबाट समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा बालबालिका नै बढी प्रभावित हुन पुग्दछन्। विपदको बेलामा बालबालिकालाई उद्धार राहत सहयोग र प्राथमिकता दिनु पर्दछ। बाल बालिकाको भौतिक आवश्यकताका साथै विपदको अवस्थामा आइपर्न सक्ने बाल संरक्षणसँग सम्बन्धित विषयहरू जस्तै ओसार पसार यौन दुर्व्यवहार श्रम शोषण आदि प्रति पनि संवेदनशील हुनु र सुको रोकथाममा ध्यान दिनु जरुरी छ। सामान्यतया विपदको बेलामा बाल संरक्षणका लागि विभिन्न अवस्थाका बाल बालिकालाई प्राथमिकताका साथ विशेष ध्यान दिनु पर्दछ। जस्तै अभिभावक बिन भएका असुरक्षित बासस्थानमा रहेका अपाङ्गता भएका भोकमरीमा परेका जीवन निर्वाहमा कठिनाई भएका शिक्षा र राहतमा पहुँच नपाएका आदि। अन्तत म के भन्न चाहन्छु भने यो समस्या जति नै जटिल भए पनि समाधान गर्न नसक्ने समस्या पनि त होइन। यसका समाधानका लागि बाल अधिकारको कुरा संविधानमा मात्र होइन व्यवहारमा पनि कार्यान्वयन गर्नुपर्छ। बाल दिवसको एक दिन मात्र सहर बजारका ठूला ठूला होटलमा बाल अधिकार सम्बन्धी गोष्ठी गरेर मात्र हुँदैन। दूर दराजका बाल बालिकाहरूको अवस्था र विपदको बारेमा बाल बालिकालाई उद्धार गरी बाल अधिकार उनीहरूले पाएको अनुभूति हुनुपर्दछ। बालकहरू राष्ट्रियका अमूल्य सम्पत्ति हुन् बहुमूल्य गहना हुन् अनि समृद्धिका बलिया आधार हुन्। अहिलेको बालबालिकालाई सबल र सक्षम बनाउनु भनेकै देशको भविष्य उज्जवल बनाउनु हो। यति भन्दै म आफ्नो कुराहरू यही अन्त गर्दछु। हस्त धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज राष्ट्रिय बाल दिवसको अवसरमा आयोजित यस प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा सभाध्यक्षताको स्थान हासिल गरिरहनुभएका सभाध्यक्ष महोदय विशेष अतिथि निर्णायक समितिमा रहनुभएका निर्णायक मण्डल र प्रदेशको विभिन्न तहहरूको प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिज्यूहरू र आजको यस प्रतियोगितामा प्रतिस्पर्धीको रूपमा सहभागी हुनुभएका सहभागी साथीहरू र मलाई अडियो तथा भिडियोको माध्यमबाट सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूप्रति स्वीकार्नुहोस् म सुषमा कुमारी सार्कीको तर्फबाट हार्दिक नमस्कार। आजको यस वक्तृत्व कला प्रतियोगितामा विपद र बाल अधिकार शीर्षकमा आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त बाल बालिका र विपद भनेको के हो भन्ने कुरा बुझ्न अत्यन्त जरुरी छ। नेपाल सरकारले 18 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई चाहिँ बाल बालिका भनेर परिभाषित गरेको छ। पढ्ने लेख्ने हाँस्ने खेल्ने र आफ्नो स्वर्णिम भविष्यको बाटो पहिलाउने अवस्था नै त बाल्य अवस्था हो। जो यो जीवनको यात्राको एउटा यस्तो मोड हो जुन चाहिँ एकपटक बितिसकेपछि फेरि फर्केर आउँदैन। तर विडम्बना आज हामी प्रत्यक्ष देख्न सक्छौँ कि विपदका कारणले गर्दाखेरि चाहिँ बाल बालिकाहरूको भविष्य चाहिँ अन्धकारतर्फ गइरहेको छ। विपद एउटा अनुमान गर्न नसकिने थाहै नभइकन आउने एउटा यस्तो थाहै नभइकन घट्ने एउटा यस्तो घटना हो जसले चाहिँ जनधनको क्षति गर्नुका जनधनको नाश गर्नुका साथै प्राकृतिक र भौतिक संरचनाहरूको पनि त्यति नै विनाश गर्दै आइरहेको छ। हामी विपदको एउटा उदाहरणको रूपमा चाहिँ हामीले कोरोना कहरलाई लिन सक्छौँ। अहिले विश्वभरि फैलिरहेको कोरोना भाइरसको कारणले गर्दा चाहिँ धेरै मानिसहरूले ज्यान गुमाइराख्नु परेको छ। यस्तो अवस्थामा सरकारले गरेको लकडाउनको कारणले गर्दाखेरि चाहिँ बालबालिकाहरूको चौतर्फी विकासमा चाहिँ धेरै असर परिरहेको छ। बालबालिकाहरूले चाहिँ लकडाउनको समयमा आफ्नो पढाइलाई निरन्तरता दिन पाइरहेका छैनन् जसको कारणले चाहिँ उनीहरूमा चाहिँ विभिन्न खालका मनोवैज्ञानिक समस्याहरू पैदा भइरहेको छ। त्यस्तै गरी यो लकडाउनको समयमा नै चाहिँ बालबालिकाहरू चाहिँ विभिन्न सामाजिक आपराधिक घटनाहरूमा चाहिँ सामेल भएको देख्न सकिन्छ। उनीहरू चाहिँ विभिन्न खालको दुर्व्यसनीमा फस्ने सम्भावना बढी हुन्छ। यौन हिंसा बाल हिंसा श्रम शोषण लगायतका विभिन्न आपराधिक घटनाहरूमा चाहिँ बालबालिकाहरू सामेल हुने सम्भावना बढी छ।
त्यस्तै गरी यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ बालबालिकाहरू चाहिँ आर्थिक संकुचनका कारण चाहिँ आफ्नो घर परिवारले रोजगारी गुमाएको कारणले गर्दाखेरि चाहिँ भोकमरीको चपेटामा पनि परिरहेका छन्। उनीहरूले आफ्नो सिकाइ प्रक्रियालाई निरन्तरता दिन पाइरहेका छैनन्। यस्तो अवस्थामा चाहिँ उनीहरूमा चाहिँ एउटा मानसिक असन्तुलन भए चाहिँ उनीहरूमा चाहिँ एउटा अन्यलता छाएको छ। यस्तो अवस्थामा चाहिँ बालबालिकाको संरक्षक अभिभावक वा सरकारवालाहरूको ठुलो भूमिका रहन सक्छ। सभाध्यक्ष महोदय, म एउटा अभिभावकको भूमिकालाई अझ प्रस्ट्याउनको लागि म एउटा उदाहरण पेश गर्न चाहन्छु। हुन त यो नेपालको तथ्याङ्क होइन, तर बेलायतले 25 वर्ष लगाएर गरेको एउटा अनुसन्धानले के देखाएको छ भने बालबालिकाको उमेर समूहदेखि 25 वर्षसम्मको उमेरसम्मको बालबालिका जम्मा 87 बालबालिकामा गरेको अनुसन्धानमा चाहिँ जुन बालबालिकालाई चाहिँ 3-8 वर्षसम्मको उमेरसम्मको बालबालिकालाई चाहिँ सानोमा हेपिएको थियो, पिटिएको थियो, त्यो बालबालिकाहरूमध्ये 25% बालबालिकाहरू चाहिँ भविष्यमा वयस्क अवस्थामा चाहिँ आपराधिक क्रियाकलापमा जोडिन पुगेको भेटियो। त्यस्तै गरी जुन बालबालिकाहरूलाई चाहिँ सानोमा माया गरेको थियो, पिटिएको थिएन, हेपिएको थिएन, त्यो बालबालिकाहरूमध्येबाट चाहिँ 2% मात्रै चाहिँ वयस्क अवस्थामा चाहिँ आपराधिक क्रियाकलापमा जोडिन पुगेको देखिएको छ। त्यसकारण यो दुवै कुरालाई हेर्ने हो भने चाहिँ के देखिन्छ भने अभिभावकहरूले हेप्ने गर्दा, पिट्ने गर्दा, उनीहरूलाई अनुशासनमा राख्नको लागि चाहिँ गाली गलोच गर्दाखेरि चाहिँ उनीहरूलाई अनुशासित बनाउनुको सट्टा उनीहरूलाई चाहिँ अझ वयस्क अवस्थामा चाहिँ आपराधिक क्रियाकलापमा जानको लागि चाहिँ प्रोत्साहन गरेको जस्तो ठहरिन्छ। सभाध्यक्ष महोदय, हामी सबैलाई थाहा छ बालबालिकाको ऐनले दफा 49 र 49 चाहिँ जोखिममा रहेका बालबालिका भनेर पनि देखाएको छ, जोखिममा रहेका बालबालिका भनेर देखाएको छ। त्यहाँनिर चाहिँ जसमा चाहिँ विपदको समयमा पनि बालबालिकाहरू चाहिँ 13 प्रकारको जोखिममा पर्न सक्छन्। त्यसकारण हाम्रो सरकारवालाहरू, हाम्रो स्थानीय तह, हाम्रो वडा अथवा पालिकाका सरकारवालाहरूले चाहिँ यो जोखिम विपदको अवस्थामा चाहिँ बालबालिकाहरू आफ्नो स्थानीय तहहरूमा चाहिँ बालबालिकाहरू चाहिँ कस्तो खालको जोखिममा परिरहेका छन्, आर्थिक संकुचनमा परि भोकमारीको चपेटामा छन् कि, अथवा कोही र केही नभएका बालबालिकाहरूको पहिचान गरी उनीहरूलाई चाहिँ सामाजिक सुरक्षा उपलब्ध गराउनु अत्यन्तै आवश्यक देखिन्छ। त्यस्तै गरी हामी सबैलाई थाहा छँदैछ विपद चाहिँ अनुमान गर्न नसकिने र थाहै नभइकन घट्ने एउटा यस्तो घटना हो। त्यसकारण यसको व्यवस्थापनका लागि चाहिँ हामी सबै सरकारवालाहरू चाहिँ सतर्कता र यसभित्र पनि व्यवस्थापकीय कला र संस्थाहरूको कामप्रतिको समर्पण र सुशासनको एकदमै आवश्यकता छ। यदि लकडाउनको समयमा पनि सबै सरकारवालाहरूले चाहिँ आफ्नो समुदायमा चाहिँ बालबालिकाहरूको लकडाउनको समयमा बालबालिकाहरूको ध्यान बालबालिकाहरूको अवस्थालाई मध्यनजर गर्दै कार्य गर्ने हो भने चाहिँ पक्कै पनि यो विपदको समयमा पनि बालबालिकाहरूको अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। भन्दै आफ्ना यो लकडाउनको समयमा पनि यस्तो विषम परिस्थितिमा पनि बालबालिकाको आलो तातो सवाललाई उठान गरेर यस कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमप्रति आभार प्रकट गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। पछिल्लो वर्ष झैँ यस वर्ष पनि राष्ट्रिय बाल दिवस 2078 को अवसरमा आयोजना गरिएको यस वक्तित्व कला प्रतियोगिताको आयोजक समिति, सह आयोजक समिति र निर्णायक मण्डलीप्रति म इठहरी 15 निवासी सुरत सदाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार अनि नमन। वक्तित्व कलाको विषय विपद र बाल अधिकार। यसमा विशेष बुझ्नुपर्ने दुई शब्द छन्, एउटा हो विपद र अर्को हो बाल अधिकार। विपद भनेको त्यस्तो अचानक आइपरेको संवेदनशील परिस्थिति हो जुन लामो वा छोटो पनि हुनसक्छ, जसले गर्दा मानवको जीवन सम्पत्ति र वातावरण नै सखाप हुने परिस्थिति आइलाग्न सक्छ। बाढी, पहिरो, भुइँचालो, आग लागि र महामारी जस्ता परिस्थितिलाई विपदको परिस्थिति भन्न सकिन्छ। त्यस्तै गरी बाल अधिकार भन्नाले यस नेपालको वर्तमान कानुन अनुरूप 18 वर्ष मुनिका प्रत्येक व्यक्तिलाई बालबालिका भनिएको छ। त्यस्तै गरी सोही बालबालिकाले पाउने अधिकारलाई बाल अधिकार भन्न सकिन्छ। बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि जुन 20 नोभेम्बर 1999 राष्ट्रसङ्घले पारित गरिएको थियो, सोही महासन्धि अनुरूप बालबालिकाको अधिकारलाई मुख्य 4 बाकसमा विभाजन गरिएको छ। ती रहेको छ बाल बचावटको अधिकार, बाल संरक्षणको अधिकार, बाल विकासको अधिकार र बाल सहभागिताको अधिकार। बाढी, पहिरो, भूकम्प, त्यसै गरी आग लागि जस्तै अहिलेको रूपमा विश्वमा नै महामारी अर्थात् कोरोना महामारी कोभिड-19 तहस नहस विश्वलाई नै बनाइदिएको छ। कोरोनाको विनाशकारी कदमहरू विश्वमा परेको छ र यस विपद परिस्थितिमा बाल अधिकारमा कस्तो प्रभाव पर्यो त त्यस विषयमा म विस्तृत रूपमा आफ्ना विचारहरू प्रस्तुत गर्न चाहन्छु। बालबालिकाको नैसर्गिक अधिकार भनेको सुरक्षित रूपमा बाँच्न पाउनु हो, तर यस महामारीले गर्दा नेपालमा सधैँ विश्वका अनेक मुलुकमा लाखौँ बालबालिकाले आफ्नो ज्यान गुमाएका छन्, आफूले सुरक्षित बाँच्नु पाउने अधिकार गुमाएका छन्। महोदय,
बालबालिकाको जीवनको ज्योति मानिएको शिक्षाबाट अहिले बालबालिका टाढिएका छन्। बालबालिकाको जीवन नै अन्धकार बनेको छ, किनभने अहिले बालबालिका चार भित्तामा कैद हुन बाध्य भएका छन्। हामी सबै लकडाउनमा घेरिएका छौँ, लकडाउनमा हामी विवश भएर बस्न बाध्य भएका छौँ। बालबालिकालाई सन्तुलित रूपमा पौष्टिक आहार पाउनै पर्छ, किनभने यसले बालबालिकाको शारीरिक तथा मानसिक विकासमा टेवा पुर्याउँछ। तर अहिलेको परिस्थितिमा बालबालिकाले ती सन्तुलित पौष्टिक आहार पाइरहेका छैनन्। सामाजिकीकरण एकदमै आवश्यक छ बालबालिकाको लागि। सामाजिक आचरणले मानिसलाई जीवनयापन गर्ने एउटा परिस्थिति सिकाउँछ, तर अहिले क्रममा बालबालिका समाजमा घुलमेल हुन पाएका छैनन्। सामाजिक आचरण सिकेका छैनन्, बालबालिकाको सामाजिकीकरण हुन पाएको छैन। महोदय, बालबालिकाले नेतृत्वको गुण हुनुपर्छ। त्यो नेतृत्वको गुण एउटा सभा सम्मेलन कार्यक्रम र समाजमा घुलमेल भएर पाउन सकिन्छ। तर अहिलेको क्रममा महोदय कुनै कार्यक्रम हुन पाएको छैनन्। बालबालिकाले आफ्नो बाल सहभागिताको अधिकार गुमाउन पुगेका छन् महोदय। यस जमिनलाई दसना, त्यसै गरी बोरालाई सिरक र आकाशलाई छानो मानेर रात दिन कटाउन बाध्य भएका सडक बालबालिकातर्फ बाल अधिकार कर्मीहरूको, त्यसै गरी बाल आश्रम चलाउने संस्थाहरूको प्रति उहाँहरूको आँखा पुगेका छैनन् र बालबालिकाहरू कयौँ दिन कयौँ रात भोकै बस्न विवश भएका छन् महोदय। नेपालको वर्तमान संविधानको धारा 39 दस उपधाराको व्यवस्था छ, जसमा 10 बाल अधिकार रहेका छन्। तर उक्त बाल अधिकार गरिब र असहाय बालबालिकाले महसुस गर्न पाएका छैनन् नि महोदय। यी सम्पूर्ण कुराहरूलाई निहाल्ने हो भने अवश्य पनि यस परिस्थितिमा बालबालिकाको बाल अधिकारमा एकदमै नकारात्मक रूपमा प्रभाव परेको छ महोदय। र यस नकारात्मक परिस्थितिमा पनि केही कुरा बालबालिकाको लागि सकारात्मक पनि भएको छ। अन्तर्राष्ट्रिय बोर्डरहरू बन्द छन्, यसले गर्दा बालबालिका बेचबिखन र ओसार पोसारबाट बचेका छन्। त्यसै गरी अहिलेको क्रममा विभिन्न कल कारखाना र ज्याला मजदुरीका काम बन्द छन् र बालबालिका बालश्रमबाट बच्न पाएका छन् महोदय। बालश्रमको समस्या न्यूनीकरण हुन पाएको छ। र यस्तै गरी भिन्न रूपमा घातक रूपमा बालबालिकाले आफ्नो बाल अधिकार गुमाउन पाएका छन्। तर यस्तो गुमाएका बाल अधिकारलाई पनि हामीले अवश्य पनि केही रूपमा, पूर्ण रूपमा नभए पनि केही रूपमा अवश्य पनि संरक्षण गर्न सक्छौँ। त्यसका लागि अभिभावकको एकदमै मुख्य भूमिका छ यसमा, किनभने अहिलेको रूपमा बालबालिका घरमै छन्, कतै जान पाएका छैनन्। त्यसको लागि अहिले बालबालिका जुन मानसिक रूपमा त्रसित छन्, उक्त त्रास घटाउनको लागि अभिभावकहरूले मनोबल बढाइदिनुपर्छ, उत्साह जगाइदिनुपर्छ। अभिभावकहरूले कोरोना महामारीबाट बच्ने स्वास्थ्य मापदण्डबारे जानकारी गराइदिनुपर्छ र शिक्षाबाट टाढा रहेका बालबालिकाहरूका लागि अब अभिभावकले एउटा पढ्ने वातावरण घरमै निर्माण गरिदिनुपर्छ। एकदमै अति उपयोगी बालबालिकालाई सहज हुने बालमैत्री वातावरणको निर्माणमा अभिभावकले भूमिका खेल्नुपर्छ। सो अध्ययनको लागि पुस्तकहरू अभिभावकले उपलब्ध गराइदिनुपर्छ र बालबालिकाको एकदमै मस्तिष्क तिखार्नको निमित्त बुद्धिचाल जस्तै अन्य उपयोगी इन्डोर गेम्सहरूमा बालबालिकालाई अभिभावकले सहभागी गराउनुपर्छ। त्यसै गरी अन्य संस्थाहरूले, सामाजिक सञ्जालहरूले विराट टेलिभिजनले आयोजना गरेको यस प्रतियोगिता चाहिँ प्रतिस्पर्धात्मक प्रतियोगिता आयोजना गर्नुपर्छ। त्यस्तै गरी कला प्रदर्शनी जस्ता प्रतियोगिता आयोजना गर्नुपर्छ, जस्तै गर्दा बालबालिकाको कलाले तिखार्न मौका पाउनेछन् भन्दै मेरा शब्दहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, जय बालबालिका र जय बाल मैत्री। यो सामग्री पछि यहाँहरूलाई पुनः स्वागत छ विराट टेलिभिजनको बाल दिवस विशेष प्रस्तुतिमा। आज भदौ 29 गते अथवा राष्ट्रिय बाल दिवसको अवसरमा हामीले यो विशेष प्रस्तुति यहाँहरूमा राखिरहेका छौँ। अब भने हाम्रो प्रतियोगितात्मक कार्यक्रमको विशेष क्षणमा आइपुगेका छौँ। प्रतियोगितामा सहभागी मध्ये प्रथम, द्वितीय र तृतीय को हुनुभयो होला भन्ने कौतूहलता यहाँहरूमाझ पनि होला, त्यो कौतूहलता हामीसँग पनि छ। अबको केही मिनटमै हामी तपाईँको कौतूहलतालाई मेट्न गइरहेका छौँ। प्रतियोगितामा सहभागी भएर तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ जनता माध्यमिक विद्यालय नगरपालिका वडा नम्बर 4 की शिल्पिका भट्टराई, उहाँलाई विराट टेलिभिजनको तर्फबाट हार्दिक बधाई। यस्तै प्रतियोगितामा द्वितीय स्थान हासिल गर्ने प्रतियोगी हुनुहुन्छ सुनसरीको हाम्रो तर्फबाट हार्दिक बधाई। र यो वर्षको सर्वोत्कृष्ट अर्थात् प्रथम हुन सफल हुनुहुन्छ इन्द्रहरिकी विद्या। पुरस्कृत हुने र कार्यक्रममा सहभागी हुने सबै सहभागीलाई हाम्रो तर्फबाट हार्दिक बधाई र आगामी दिनमा सफलताको शुभकामना। प्रथम, द्वितीय र तृतीय हुनेलाई विराट टेलिभिजनले विशेष कार्यक्रमको आयोजना गरी
पुरस्कार प्रदान गर्ने पनि यसै मार्फत म यहाँलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा हाम्रो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनका लागि बुढीगङ्गा गाउँपालिका, ग्रामथान गाउँपालिका, कटहरी गाउँपालिका, उर्लाबारी नगरपालिका, सुन्दर हरैसा नगरपालिका, बेलबारी नगरपालिका, पथरी शनिसरी नगरपालिका, इटहरी महानगरपालिका र सामाजिक विकास मन्त्रालय प्रदेश एकले सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा हामीले गरेका छौँ। हवस् त, विराट टेलिभिजनले बाल दिवसको अवसरमा आयोजना गरेको विशेष प्रस्तुति बाल दिवस विशेषको म अन्त्यमा आइपुगेको छु। बाल दिवसको अवसरमा बाल बालिकाले भोग्दै आएका समस्या समाधान हुँदै जाउन् भने हाम्रो अपेक्षा रहेको छ। बाल बालिकाका अन्तर्निहित प्रतिभा प्रस्फुटनमा मात्रै होइन, बाल बालिकालाई हुने विभिन्न समस्या निराकरणमा पनि सरकार, सम्बन्धित निकाय, बाल बालिका स्वयं, अभिभावक, शिक्षक, सरकारी निकाय सँगसँगै बाल क्लबहरूले पनि विशेष पहल गर्दै जान हामी अनुरोध गर्छौँ। अन्त्यमा बाल बालिकाको हक अधिकार सुनिश्चित गर्न हामी सबै लागि परौँ। हवस् त, नमस्कार, जय बाल बालिका।